म्याथफोरूको फ्री युट्युब अनलाइन क्लासमा तपाईँहरूलाई स्वागत छ। म नारायण सापकोटा। कर्व स्केचिङ, आज हामी कर्व स्केचिङको बारेमा चर्चा गर्दैछौँ। कर्व स्केचिङ भन्नाले हामी जेनरली ग्राफ ड्र गर्ने अथवा त्यसको तस्विर बनाउने कुरालाई बुझ्छौँ। जुनसुकै सब्जेक्टमा पनि ग्राफ अर्थात् फिगरको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ, किनकि तस्विर आफै बोल्छ भने जस्तै कुनै पनि डेफिनेसन अथवा थ्योरी अथवा प्रिन्सिपलले भनेका कुराहरूलाई फिगरमा ढाल्न सकियो भने हामी त्यस थ्योरीलाई सजिलै बुझ्न र बुझाउन सक्छौँ। हुन त फिगर या ग्राफ अथवा तस्विर बनाउने कुरा सबैको बसको कुरा नहुन पनि सक्छ। सायद त्यही भएर होला स्टुडेन्टहरूले कर्व स्केचिङ भन्ने च्याप्टरलाई एकदमै अप्ठ्यारो च्याप्टरको रूपमा लिएको पाउँछु, अनि कर्व स्केचिङको कन्सेप्टलाई नबुझेर कर्व स्केचिङ भन्ने च्याप्टर छोडेको पनि इक्जाममा क्वेसनहरू सल्भ गर्दाखेरि छोडेको पनि मैले पाइरहेको छु। तर कर्व स्केचिङ त्यस्तो अप्ठ्यारो होइन, एकदमै सजिलो छ, तर त्यसको लागि केही मिहिनेत त गर्नै पर्छ। यसमा केही बेसिक कन्सेप्ट प्लस डेफिनेसनको बारेमा राम्रोसँग क्लियर भएमा हामी सजिलै ग्राफ ड्र गर्न सक्छौँ। एक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्ने हो भने त यो च्याप्टर एकदमै सजिलो छ, किनकि 2 मार्क्सको क्वेसन त एकदमै सजिलो आउँछ। जस्ट इभन फङ्सन, अड फङ्सन भनेको के हो, सिमेट्रिसिटी भनेको के हो, यस्तै खाले क्वेसन मात्र आइरहेको छ भने 4 मार्क्सको क्वेसनमा पनि धेरैजसो पाराबोलिक फङ्सनकै ग्राफ बनाऊ भनेर आइरहेको छ, जुन एकदमै सजिलो छ। ल त कर्व स्केचिङलाई गाह्रो नमानिकन सजिलो छ भन्ने कन्सेप्टबाट हामी अगाडि सुरु गरौँ, कर्व स्केचिङलाई गर्न सुरु गरौँ। पक्कै पनि कर्व स्केचिङमा हामी पर्फेक्ट हुनेछौँ। अबको आजको क्लास सुरु गरौँ कर्व स्केचिङसँग सम्बन्धित सम बेसिक कन्सेप्टबाट। सम बेसिक कन्सेप्ट के हुन् त भन्दाखेरि, पहिला हामी यस च्याप्टरमा 9-10 गरे जस्तो गरेर यक्स र दिएको फङ्सनमा यक्स र वाईका भ्यालुहरू राखी त्यो भ्यालुबाट एउटा टेबल बनाएर त्यो डाटालाई ग्राफ पेपरमा लगेर पुट गरेर अनि ग्राफ प्रिपेयर गर्छौँ, त्यसको फिगर तयार गर्थ्यौँ। तर यहाँ चाहिँ हामी त्यस्ता पोइन्टहरूलाई नलेखिकन पहिला के गर्छौँ त भन्दाखेरि त्यो कर्व दिएको फङ्सन चाहिँ त्यो फङ्सनका आफ्ना विशेषताहरू फिचरहरू क्यारेक्टरिस्टिक्सहरू लेख्छौँ। 1, 2, 3, 4, 5 कतिवटासम्म हामी पोइन्ट फिचरहरू लेख्न सक्छौँ, त्यसका क्यारेक्टरिस्टिक्सहरू के छन् भनेर खोदल्छौँ र क्यारेक्टरिस्टिक्सलाई पोइन्ट आउट गर्छौँ, यहाँ नोट डाउन गर्छौँ र नोट डाउन गरेका कुराहरूको आधारमा तिनै क्यारेक्टरिस्टिक्सको हेल्पले गर्दा त्यही फङ्सनको विशेषताको हेल्पले हामी कर्व स्केच गर्छौँ, रफली कर्व ड्र गर्छौँ है त। पहिला त्योभन्दा अगाडि बेसिक कन्सेप्टको बारेमा कुरा गरौँ। अब क्यारेक्टरिस्टिक्स अफ कर्वबाटै हेरौँ त, क्यारेक्टरिस्टिक्स अफ कर्वमा के हुन्छन् भन्ने कुराबाट जाउँ। अब पहिला म इभन र अड फङ्सनबाट जान्छु, इभन एन्ड अड फङ्सन। इभन र अड फङ्सन भनेको के हो त्यताबाट जाउँ है त, डेफिनेसन लेखौँ। अ फङ्सन एफ ए टु बी इज सेड टु बी इभन फङ्सन if f of x equal to adhe esri bhanau f of minus x equal to f of x
for all yokes belongs to A. यहाँ हेरौँ त एउटा फङ्सन्स इभन हुनको लागि के कन्डिसन सेटिस्फाई हुनुपर्दो रहेछ त एफ अफ माइनस एक्स इक्वल टु एफ अफ एक्स हुनुपर्दो रहेछ दिएको फङ्सनमा एक्सको ठाउँमा माइनस एक्सले रिप्लेस गर्दाखेरि पनि त्यही अगाडिको फङ्सन आउनु पर्दो रहेछ यसलाई क्लियर गर्न तलको एउटा इक्जाम्पल लिउँ इक्जाम्पल रूपमा एफ अफ एक्स इक्वल टु एक्स टु दि पावर फोर भन्ने एउटा इक्जाम्पल दिउँ अब नाउ हामीले के गर्नुपर्ने छ त यो डेफिनेसनमा भने जस्तै गर्नुपर्ने छ यति कुरा सेटिस्फाई गर्यो भने यो फङ्सनलाई इभन भन्न सक्छौँ इभन छ कि के छ चेक गर्न लागौँ यसको लागि एक्सको ठाउँमा माइनस एक्स राख्नुपर्ने रहेछ त्यही भएर मैले यो एक्समा माइनस एक्स राख्दैछु एफ अफ माइनस एक्स इक्वल टु माइनस एक्स टु दि पावर फोर यो भनेको त एक्स टु दि पावर फोर नै भयो एक्स टु दि पावर फोर भनेको त हाम्रो दुईको फङ्सन नै हो एफ अफ एक्स त्यही भएर एक्स टु दि पावर फोरको ठाउँमा एफ अफ एक्स नै राख्न मिल्यो इक्वल टु एफ अफ एक्स यो अगाडिको एफ अफ माइनस एक्स चाहिँ यहाँ आइरहेको छ देयरफोर एफ अफ माइनस एक्स इक्वल टु एफ अफ एक्स आयो भनेपछि हाम्रो डेफिनेसन मिट गर्यो गरेन त डेफिनेसन यही होइन है एफ अफ माइनस एक्स इक्वल टु एफ अफ एक्स डेफिनेसन मिट गर्नु भनेको के हो त गिभन फङ्सन्स इभन फङ्सन हुनु हो देयरफोर एफ अफ एक्स इक्वल टु एक्स टु दि पावर फोर इज इभन फङ्सन सरी अब अड फङ्सनतर्फ जाउँ अड फङ्सनको डेफिनेसन पनि सिमिलर ल्याङ्ग्वेजमा लेख्न सकिन्छ सेम ल्याङ्ग्वेजमा अड फङ्सन्स अड फङ्सनको कुरा गर्दैछु म अड फङ्सन एफ ए टु बी एबाट बीमा गएको एउटा फङ्सन छ इज सेड टु बी अड फङ्सन इफ के कन्डिसन सेटिस्फाई हुनु पर्यो त एफ अफ माइनस एक्स इक्वल टु माइनस एफ अफ एक्स हुनु पर्यो फर अल एक्स बिलोङ्स टु एमा के हुनुपर्छ डेफिनेसन एकचोटि फेरि क्लियरली बुझौँ एक्सको ठाउँमा दिएको फङ्सनको एक्सको ठाउँमा माइनस एक्स राख्दाखेरि फङ्सन माइनस इन्टु एफ अफ एक्सको फर्ममा आउँछ यस्तो फर्ममा आउँछ भने त्यो फङ्सनलाई अड फङ्सन भनिने भयो कन्डिसन यति मात्र रहेछ यो कन्डिसन एफ अफ माइनस एक्स हुँदाखेरि माइनस एफ अफ एक्स आउनु पर्यो त्यसलाई बुझ्नलाई एउटा इक्जाम्पल लिउँ इक्जाम्पलबाट क्लियरली हामी बुझ्न सक्छौँ जस्तो कि एफ अफ एक्स इक्वल टु एक्स टु दि पावर फाइभ लिउँ नाउ के राख्ने हो अड छुटाउनलाई पनि यो एक्सको ठाउँमा माइनस एक्स राख्नु पऱ्यो किन हामीसँग डेफिनेसनै यस्तो छ एक्सको ठाउँमा माइनस एक्स राखिदिने त्यही राखौँ त यो कन्डिसन मिट गर्छ कि मिट गर्दैन हेरौँ एफ अफ माइनस एक्स इक्वल टु माइनस एक्स टु दि पावर फाइभ यो भनेको माइनस एक्सको पावर फाइभ नै हो माइनसको माइनस यहाँ राखेँ मैले यो एक्सको पावर फाइभ छ नि जुन यो एक्सको पावर फाइभ भनेको त हामीले यो एक्सको पावर फाइभ जुन छ एक्सको पावर फाइभ भनेको त एफ अफ एक्स नै हो त्यही भएर यहाँ एफ अफ एक्स लेख्न मिल्यो एफ अफ एक्स के भयो त देयरफोर एफ अफ माइनस एक्स इक्वल टु एफ अफ एक्स भयो
भनेपछि कन्डिसन मिट गर्यो, हाम्रो डेफिनेसनले भनेको कन्डिसन चाहिँ मिट गर्यो, डेफिनेसनले भनेको कन्सेप्ट चाहिँ ठ्याक्क मिट गर्यो भनेपछि के भन्न मिल्यो त, सो एफ अफ एक्स इज आवर फङ्सन, अझै एउटा इक्जाम्पल लिउँ, एफ अफ एक्स इक्वल टु कस एक्स भन्ने इक्जाम्पल लिउँ, नाउ के गरौँ भन्दाखेरि एक्सको ठाउँमा माइनस एक्स थप्यो, एफ अफ माइनस एक्स, कसमा पनि एक्सको ठाउँमा माइनस एक्स राख्नु पऱ्यो, कस माइनस थिटा भनेको त कस थिटा नै हो भनेपछि कस एक्स भयो, कस एक्स भनेको त एफ अफ एक्स हो भनेपछि एफ अफ एक्स लेख्न मिल्दैन, देयरफोर एफ अफ माइनस एक्स हुँदाखेरि पनि फङ्सन चाहिँ एफ अफ एक्स नै आयो, एक्सको ठाउँमा माइनस एक्सले रिप्लेस गर्दा एक्स नै आयो भनेपछि यो फङ्सन के भयो त अगाडिको डेफिनेसन अनुसार इभन भयो, अझै अर्को इक्जाम्पलबाट क्लियर हौ, एफ अफ एक्स इक्वल टु साइन एक्स लिउँ, त्रिकोणमेट्रिक फङ्सन माइनस एक्स इक्वल टु साइन माइनस एक्स गरेँ, साइन माइनस थिटा भनेको त साइन माइनस थिटा भनेको त माइनस साइन थिटा हो, साइन एक्स भयो, मैले माइनस यतापट्टि राखेँ साइन एक्सलाई यसरी मिलाएँ, साइन एक्स भनेको त हामीले दिएको फङ्सन एफ अफ एक्स नै छ, साइन एक्सको ठाउँमा एफ अफ एक्स राख्न मिल्यो माइनस एफ अफ एक्स, एफ अफ माइनस एक्स इक्वल टु माइनस एफ अफ एक्सको फर्ममा आयो भनेपछि अडको डेफि अड फङ्सन अड हुने डेफिनेसनलाई मिट गर्यो भनेपछि यो के भयो त अड फङ्सन भयो, अड फङ्सन सायद इभन र अड फङ्सनमा क्लियर भइयो होला, अब इभन र अड फङ्सन्स जस्ट फेरि रिपिट गर्छु, एफ अफ माइनस एक्स हुँदा पनि एफ अफ एक्स आयो भने इभन, अथवा दिएको फङ्सनमा एक्सको ठाउँमा माइनस एक्स रिप्लेस गर्दा पनि पुनः त्यही फङ्सन नै आयो भने इभन, अब दिएको फङ्सनमा एक्सको ठाउँमा माइनस एक्स रिप्लेस गर्दाखेरि त्यो फङ्सन त आयो तर त्यो फङ्सन अगाडि माइनस पनि आयो भने अड फङ्सन, क्लियर, सिमेट्रिक एबाउट वाई एक्सिस, पहिला सिमेट्रिक एबाउट वाई एक्सिसको बारेमा बुझौँ, सिमेट्रिक एबाउट वाई एक्सिस भन्दाखेरि कस्तो ग्राफलाई अथवा कस्तो फङ्सनलाई सिमेट्रिक एबाउट वाई एक्सिस भन्ने त, द ग्राफ अफ फङ्सन्स एफ अफ एक्स इज सिमेट्रिकल एबाउट वाई एक्सिस इफ फङ्सन इज इभन, फङ्सन चाहिँ इभन भएको अवस्थामा त्यसले दिने ग्राफलाई हामी सिमेट्रिक एबाउट वाई एक्सिस भन्छौँ, भनेको दिएको फङ्सनमा एक्सको ठाउँमा माइनस एक्स राख्दा पनि पुनः त्यही फङ्सन एफ अफ एक्स नै आउँछ भने त्यति बेला बन्ने त्यो फङ्सनको ग्राफ चाहिँ सिमेट्रिक एबाउट वाई एक्सिस हुन्छ, यसको लागि एउटा ग्राफ कन्सिडर गरौँ, ग्राफ हामीसँग यस्तो ग्राफ छ, हेरौँ यो ग्राफलाई, यस्तो खाले ग्राफ छ, यो ग्राफ भनेको यो ग्राफमा यो भनेको एक्स एक्सिस भयो, यो भनेको वाई एक्सिस भयो, यो भनेको ओरिजिन जिरो जिरो भयो, यो चाहिँ वाई इक्वल टु एक्स स्क्वायरको ग्राफ हो, यसको त वाई इक्वल टु एक्स स्क्वायरको ग्राफ हो है, वाई बराबर यसलाई वाई बराबर एफ अफ एक्स बराबर एक्स स्क्वायर पनि भन्न सकिने भयो है त, अब हामीलाई डेफिनेसनले भनेको छ कि एक्सको ठाउँमा माइनस एक्स रिप्लेस गर्दा पनि यही फङ्सन नै आउँछ भने त्यति बेला त्यो फङ्सन चाहिँ इभन हुन्छ र त्यसको ग्राफ चाहिँ सिमेट्रिक एबाउट वाई एक्सिस हुन्छ, अब रिप्लेस गरौँ न त, वाई इक्वल टु माइनस एक्सको होल स्क्वायर भनेको एक्स स्क्वायर नै आयो, वाई इक्वल टु एक्स स्क्वायर पनि आयो, पहिला ग्राफ जे थियो ग्राफको इक्वेसन जे थियो अहिले पनि त्यही आयो, भनेपछि यो के हुने भयो सिमेट्रिक एबाउट
वाई एक्सिस हुने भयो। यो त डेफिनेसनले भनेको कुरा भयो, यति कुरा त हामीले डेफिनेसन मात्र लगायौँ। अब फिगरमा ग्राफ हेरेर कसरी बुझ्ने त, त्यतातर्फ जाउँ। कन्सिडर गरौँ यहाँ एउटा पोइन्ट र हेर यहाँ एउटा पोइन्ट छ भनेर कन्सिडर गरौँ। यो भनेको फर्स्ट क्वाड्रन्टको पोइन्ट हो, यो भनेको सेकेन्ड क्वाड्रन्टको पोइन्ट हो। मानौँ यहाँ यो पोइन्ट चाहिँ एक्स वाई छ, फर्स्ट एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट दुइटै पोजिटिभ हुने भयो फर्स्ट क्वाड्रन्टमा। भनेपछि यहाँबाट यो रिफ्लेक्ट भयो भने यसरी यतापट्टि जाँदा बित्तिकै, रिफ्लेक्ट भएर जाँदा बित्तिकै के हुन्छ, माइनस एक्स वाई हुन्छ यो पोइन्ट, यहाँको पोइन्टको कोअर्डिनेट यो यतापट्टि रिफ्लेक्ट भयो। भनेपछि यो सम्पूर्ण कर्भलाई हेरि, यहाँबाट यहाँसम्म कर्भलाई मात्र हेर, अहिले मैले यति मात्र पोइन्ट हेरेँ। रिफ्लेक्स गर्ने हो भने वाई एक्सिसको रेस्पेक्टमा रिफ्लेक्ट गर्ने हो भने यो कर्भ यतापट्टि जाँदो रहेछ। एक्स वाई हुँदाखेरि पनि एक्सको ठाउँमा माइनस एक्स राख्यो भने यो रिफ्लेक्ट भएर यो कर्भ यतापट्टि जाँदो रहेछ। भनेपछि केसको रेस्पेक्टमा त वाई एक्सिसको रेस्पेक्टमा यतापट्टिको यो कर्भ रिफ्लेक्ट भएर यता आउँदो रहेछ। यसैलाई नै हामी सिमेट्रिक अबाउट यो वाई एक्सिससँग छ भनेर भन्छौँ। कति बेला हुँदो रहेछ त यो भन्दा, वाई इक्वल टु एक्स स्क्वायर हुँदाखेरि हुँदो रहेछ। वाई इक्वल टु एक्स स्क्वायर भनेको के हो त, इभन फङ्सन्स, अर्थात् इभन फङ्सन हुँदाखेरि, इभन फङ्सनको जुनसुकै फङ्सन लिए पनि यस्तो हुँदो रहेछ। अब एउटा पोइन्ट मात्र वाई एक्सिसको रेस्पेक्टमा रिफ्लेक्ट नभएर, रिफ्लेक्सन नभएर यो पोइन्ट पनि रिफ्लेक्सन भएर यहाँ पुगिरहेछ, यो पोइन्ट पनि रिफ्लेक्सन भएर यहाँ पुगिरहेछ, यो पोइन्ट पनि रिफ्लेक्सन भएर यहाँ पुगिरहेछ। यस्तै गरी सम्पूर्ण पोइन्टहरू यसका हेरी, यस यो लाइनमा पर्ने सम्पूर्ण पोइन्टहरू रिफ्लेक्सन, वाई एक्सिसको रेस्पेक्टमा रिफ्लेक्सन भएर यतापट्टि गइरहेको छन्। भनेपछि यस्तो अवस्थामा हामी सिमेट्रिक अबाउट वाई एक्सिस भन्न सक्ने भयो। अझै क्लियरली बुझ्ने हो भने कर्भको इक्वेसनमा यदि एक्स वाई भन्ने पोइन्टहरू लाइज गर्छन् भने, यति मात्र लाइज गरेर भएन, माइनस एक्स र वाई पनि लाइज गर्छन्। एक्स र वाई भन्ने पोइन्ट लाइज गर्दा माइनस एक्स र वाई भन्ने पोइन्ट पनि त्यो कर्भको इक्वेसनमा लाइज गर्छन् भने, त्यति बेला हामीले के भन्छौँ, त्यो चाहिँ सिमेट्रिक अबाउट वाई एक्सिस छ भनेर भन्छौँ। फेरि एकचोटि, एक्स वाई भन्ने पोइन्ट गिवन कर्भमा लाइज गर्दै गर्दा माइनस एक्स वाई भन्ने पोइन्ट पनि त्यो कर्भमा लाइज गर्छ भने, त्यति बेला त्यो कर्भ इभन हुन्छ र इभन हुनु भनेको सिमेट्रिक अबाउट वाई एक्सिस हुनु हो। अझै अर्को भाषामा भन्यो भने सिमेट्रिक अबाउट वाई एक्सिस भन्नाले वाई एक्सिसले यो कर्भलाई ठ्याक्क बिचबाट काटेर दुईवटा इक्वल पार्ट्समा डिभिजन गरेको छ पनि भन्न सक्यो। सिमेट्रिक अबाउट ओरिजिनको बारेमा डिस्कस गरौँ। द ग्राफ अफ द फङ्सन, कुनै पनि फङ्सनको ग्राफलाई सिमेट्रिक विथ रेस्पेक्ट टु ओरिजिन भनेर भन्छौँ। कति बेला भन्छौँ त, त्यो फङ्सन अड हुनु पऱ्यो, मतलब त्यो फङ्सनमा एक्सको ठाउँमा माइनस एक्सले रिप्लेस गर्दाखेरि फङ्सन नेगेटिभ आउनु पऱ्यो, नेगेटिभ अफ एफ एक्स हुनु पऱ्यो। इक्जाम्पलको लागि तलको फिगर लिउँ। वाई इक्वल टु एफ अफ एक्स मानौ फङ्सनलाई, वान बाई एक्सको फिगर हो। वान बाई एक्स, एफ अफ एक्स इक्वल टु वान बाई एक्स भनेको अड फङ्सन हो, किनकि एफ अफ माइनस एक्स राखौँ त वान बाई माइनस एक्स हुन्छ, यो भनेको माइनस वान बाई एक्स हो, भनेको माइनस त माइनस यही सधैँछ, वान बाई एक्स भनेको एफ अफ एक्स माइनस हो, एफ अफ माइनस एक्स इक्वल टु माइनस एफ अफ एक्स भयो। त्यही भएर यो फङ्सन चाहिँ अड फङ्सन भयो। अड फङ्सन के हुन्छ भनेर भनिरहेको छ भन्दाखेरि, सिमेट्रिक अबाउट ओरिजन्स, इभन फङ्सन अगाडि मैले गरिसकेँ, इभन फङ्सन सिमेट्रिक अबाउट के, इभन फङ्सन सिमेट्रिक अबाउट वाई एक्सिस, अड फङ्सन सिमेट्रिक अबाउट ओरिजन, है नबिर्स्यौँ, इभन फङ्सन सिमेट्रिक अबाउट
y-axis and our function is symmetric about origin. अब यसलाई अझै पनि अझ बुझ्दाखेरि यदि दिएको कर्ममा जस्तो कि दिएको कर्ममा एक्स वाई भन्ने पोइन्ट सेटिस्फाई गर्छ भने त्यो पोइन्टमा स्टिल माइनस एक्स माइनस वाई पनि सेटिस्फाई गर्छ त्यो कर्मले त्यो कर्मको इक्वेसनले भने हामी त्यसलाई सिमेट्रिक एबाउट ओरिजिन पनि भन्न सक्छौँ. जस्तो कि वाई इक्वल टु वान बाई एक्समा एक्स वाई भन्ने दुइटै पोइन्ट यो भनेको वान वान भन्ने पोइन्ट चाहिँ परिहाल्छ. वान वान भन्ने पोइन्ट पर्दो रहेछ भने यो कर्ममा माइनस वान भन्ने पनि अभियसली पर्छ. यो फिगरबाट हेरौँ यो पोइन्ट वान वान हो जुन पोइन्ट यो ओरिजिनको रेस्पेक्टमा रही यतापट्टि रिफ्लेक्ट भएर माइनस वान भइरहेको छ भनेपछि यो कर्व चाहिँ यो ओरिजिनको रेस्पेक्टमा यतापट्टि रिफ्लेक्ट भएको छ ओरिजिनको रेस्पेक्टमा. भनेपछि यस्तो अवस्थामा यो कर्वलाई हामी सिमेट्रिक अबाउट ओरिजन भन्छौँ. यो कर्व सिमेट्रिक अबाउट ओरिजन ओरिजनको रेस्पेक्टमा सिमेट्रिक छ यताबाट यता रिफ्लेक्ट भइरहेको छ यो कर्व छैन त. यतापट्टिको फिगर र यतापट्टिको फिगर यो यसरी उल्टेर यता आएको होइन त. त्यही देखिँदैन त. यो ग्राफबाट सायद यो सबै क्लियर भयो होला भन्ने मैले आशा राख्छु. अब सिमेट्रिसिटी एबाउट एक्स एक्सिसको कुरा गरौँ. ग्राफ अफ द फङ्सन्स फङ्सनको ग्राफ इज सिमेट्रिकल एबाउट एक्स एक्सिस सिमेट्रिक हुन्छ एक्स एक्सिसको रेस्पेक्टमा इफ नो चेन्ज अकर्स इन एफ अफ एक्स त्यो फङ्सनमा केही पनि चेन्ज हुँदैन. कति बेला त भन्दा वेन वाई इज रिप्लेस बाई माइनस वाई वाईको ठाउँमा माइनस वाई राख्दाखेरि पनि त्यो कर्वमा चाहिँ केही पनि चेन्ज आउँदैन भने त्यति बेला त्यो कर्वलाई के भन्छौँ सिमेट्रिक अबाउट एक्स एक्सिस हुँदो रहेछ. यो एक्स एक्सिस भनेपछि ठ्याक्क उल्टो है वाईको भ्यालुमा माइनस वाई राख्दा बित्तिकै त्यो कर्व केही पनि चेन्ज हुँदैन भने एक्स एक्सिस हुँदो रहेछ सिमेट्रिक अबाउट एक्स एक्सिस हुँदो रहेछ भने सम्झिनु पऱ्यो. सिमेट्रिक अबाउट एक्स एक्सिस भन्दा बित्तिकै वाईको भ्यालुलाई नेगेटिभ बनाउँदा बित्तिकै त्यो फङ्सन केही पनि फङ्सनको इक्वेसनमा केही पनि चेन्ज आउँदैन भने त्यो सिमेट्रिक अबाउट एक्स एक्सिस ठ्याक्क उल्टो रिलेसन रहेछ भन्ने बुझ्नु पऱ्यो. इक्जाम्पलको रूपमा वाई इक्वल टु एक्स स्क्वायर लिउँ वाईको ठाउँमा माइनस वाई रिप्लेस गरौँ माइनस वाई होल स्क्वायर भयो एक्स अर कति आयो त वाई स्क्वायर इज इक्वल टु एक्स इक्वेसन त सेम नै छ पहिला जे छ त्यही नै आयो. भनेपछि यसको ग्राफ कस्तो हुन्छ भन्दाखेरि सिमेट्रिक एबाउट एक्स एक्सिस यो भनेको त हाम्रो एक्स एक्सिस हो यसको रेस्पेक्टमा सिमेट्रिक हुन्छ. भनेपछि हाम्रो ग्राफ मानौँ अहिले यस्तो भइरहेको छ भने यस्तो छ भने यो के हुन्छ रिफ्लेक्सन भएर यो एक्स एक्सिसको आधारमा एक्स एक्सिससँग रेस्पेक्टिभली एक्स एक्सिसको रेस्पेक्टमा भनौँ अझ राम्रोसँग भन्दाखेरि यो एक्स एक्सिसको रेस्पेक्टमा यो रिफ्लेक्सन हुन्छ यसरी आउँछ. यता तलको ग्राफबाट हेरौँ ए यो भनेको वाई स्क्वायर इक्वल टु एक्सको ग्राफ हो वाई स्क्वायर इक्वल टु एक्सको ग्राफ हो. यसमा वाईको ठाउँमा माइनस वाई राख्दा पनि सेम नै इक्वेसन दिने भयो. सो हाम्रो डेफिनेसनले के भन्छ भन्दाखेरि यति बेला वाई स्क्वायर इक्वल टु एक्स स्क्वायर भन्ने इक्वेसनको ग्राफ चाहिँ के हुन्छ सिमेट्रिक एबाउट एक्स एक्सिस हुन्छ. हामीसँग अहिले छ यो भनेको एक्स एक्सिस हो यो वाई एक्सिस हो. भनिसकेपछि यो कर्ममा यस्तो अवस्थामा के हुनुभयो भन्दाखेरि यो कर्ममा पर्ने पोइन्टहरू एक्स र वाई भन्ने पोइन्ट पर्छन् भने त्यो त्यो कर्ममा एक्स माइनस वाई भन्ने पोइन्ट पनि पर्नै पर्यो. यो यसबाट ग्राफबाट इक्जाम्पल लिउँ जस्तो कि हेरी यहाँ वान वान भन्ने पोइन्ट परिरहेको छ
भनेपछि यतापट्टि अब यतापट्टि यो एक्सको ठाउँमा वान वान भयो भने यहाँ वान माइनस वान पनि पर्नु पऱ्यो जस्तो यो ग्राफमा हेरौँ परेको चाहिँ छैन परिरहेको छ त है वान माइनस वान पनि परिरहेछ भनेपछि के हुँदो रहेछ यो सिमेट्रिक एबाउट के त हेरि यो एक्सिस यो एक्स एक्सिसको आधारमा सिमेट्रिक रहेछ भनेपछि यो पनि यसरी रिफ्लेक्टेड भयो एक्सेसिस यो त एक्सेसिस हो एक्स एक्सिस रेस्पेक्टिभ एक्सेसिसको रेस्पेक्टमा यो कर्भ चाहिँ यता रिफ्लेक्ट भयो त्यस्तै यता हेरौँ यो यो फोर फोर भन्ने पोइन्ट फोर टू भन्ने पोइन्ट यो फोर टू पोइन्ट हो यतापट्टि फोर माइनस टू पनि भयो यहाँ पर्ने जुनसुकै पोइन्ट पनि यो पोइन्ट पनि यता रिफ्लेक्ट भयो यो पोइन्ट पनि रिफ्लेक्ट भयो यो पोइन्ट पनि रिफ्लेक्ट भयो यो पोइन्ट पनि रिफ्लेक्ट यता भयो सम्पूर्ण पोइन्टहरू सम्पूर्ण पोइन्टहरू यसरी रिफ्लेक्ट भइरहेछन् भनेपछि यस्तो कर्भ सिमेट्रिक एबाउट एक्सेसिस एक्स एक्सिसको रेस्पेक्टमा यो कर्भ सिमेट्रिक छ यही कर्भ यता रिफ्लेक्स भएको त हो नि रिफ्लेक्ट भएको त हो नि सायद सिमेट्रिक एबाउट एक्सेसिस पनि बुझ्यो होला जस्ट रिफ्लेक्सनको कन्सेप्ट मात्र अरू केही होइन नाम मात्र फरक हो अब इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सनको बारेमा चर्चा गरौँ जुन चाहिँ कर्भ स्केचिङ गर्ने बेलामा एकदमै आवश्यक छ अब फङ्सन एफ अफ एक्स इज सेड टु बी इन्क्रिजिङ इन द इन्टरभल एबी एउटा फङ्सन एबी भन्ने इन्टरभलमा इन्क्रिजिङ हुन्छ कति बेला त एक्स वान इज ग्रेटर देन एक्स टू एक्स वान भन्दा एक्स टू भन्दा एक्स वान ठुलो भएको अवस्थामा एक्स वान र एक्स टू भनेको पोइन्ट एभित्र ए इन्टरभलभित्रका पोइन्ट हुन् इम्प्लाइज एफ अफ एक्स वान इज ग्रेटर देन एफ अफ एक्स टू यसरी यो पोइन्टहरू सेकेन्ड पोइन्टभन्दा फर्स्ट पोइन्ट ठुलो एक्स वान इज ग्रेटर देन एक्स टू हुँदाखेरि यसको फङ्सनल भ्यालु पनि एफ अफ एक्स वान इज ग्रेटर देन एफ अफ एक्स टू नै हुन्छ भने त्यति बेला फङ्सनलाई इन्क्रिजिङ फङ्सन भनेर भनिन्छ एक्स र वा एक्स टू भनेको यही दिएको इन्टरभलभित्र पर्ने पोइन्ट हुन् इक्जाम्पलको लागि वाई इक्वल टु एक्स स्क्वायर भन्ने फङ्सन लिउँ इज ए इन्क्रिजिङ भनेर देखाउनु पर्नेछ कहाँ त भन्दा इन द इन्टरभल एक्स बिलोङ्स टु जिरो थ्री जिरो कमा थ्रीमा यो इन्टरभलमा यो फङ्सनलाई हामीले इन्क्रिजिङ देखाउनु पर्नेछ लिउँ टेक एक्स टू इक्वल टु वान एक्स टू भनेको वान लिउँ र एक्स वान भनेको टू लिउँ यो वान र टू चाहिँ यो इन्टरभलभित्रै पर्छन् क्लियरली एक्स वान इज ग्रेटर देन एक्स टू भनेको टूभन्दा टू चाहिँ वानभन्दा ठुलो छ यो कन्डिसन अनुसार हामीले दुईवटा पोइन्ट लियौँ यो दुईवटा पोइन्ट लिइसकेपछि मैले पहिला एफ अफ एक्स टू निकालेँ अब यो देखाउनु पर्नेछ मैले एक्स टू निकालेँ एक्स टूको ठाउँमा मैले हेरी यहाँबाट मानेको वान राखेँ यहाँ ल राख्नु यो कुरा यहाँ ल राख्दाखेरि वान स्क्वायर इक्वल टू वान आयो अब एफ अफ एक्स वान पनि फङ्सनल भ्यालु अफ एक्स एक्स वान पनि निकाल्नु पर्नेछ एक्स वान भनेको वान यहाँ मैले मानिरहेको छु यही वान एफ अफ एक्स वान भनेको यहाँ टू मानिरहेको छु एफ अफ एक्स टू एफ अफ एक्स वानमा यो टू भ्यालु ल्याएर राख्छु टू ल्याएर राख्दा कति भयो टू स्क्वायर इक्वल टू फोर भयो क्लियरली के देखियो त भन्दाखेरि एफ अफ टू एफ अफ वानभन्दा ठुलो देखियो किनकि यसको भ्यालु फोर आएको छ यसको भ्यालु वान आएको छ भनेपछि एफ अफ टू ठुलो देखियो के देखियो त भन्दाखेरि टू इज ग्रेटर देन वान लिँदाखेरि फङ्सनल भ्यालु अफ टू इज ग्रेटर देन एफ अफ वानै भयो के गर्यो त भन्दाखेरि हाम्रो डेफिनेसनलाई मिट गर्यो डेफिनेसनले के भन्थ्यो भन्दाखेरि एक्स वान इज ग्रेटर देन एक्स टू हुँदाखेरि फङ्सनल भ्यालु अफ एक्स वान इज ग्रेटर देन एफ अफ एक्स टू नै हुन्थ्यो सो गिभन फङ्सन इज इन्क्रिजिङ फङ्सन भयो होइन त अब डिक्रिजिङ फङ्सनको बारेमा चर्चा गरौँ अ फङ्सन एफ अफ एक्स इज सेट टु बी डिक्रिजिङ इन एन इन्टरभल एबी इफ कति बेला त भन्दाखेरि एक्स वान इज ग्रेटर देन दुईवटा पोइन्ट छन् एक्स वान ठुलो छ एक्स टू भन्दा तर फङ्सनल भ्यालुको रिलेसन चाहिँ उल्टो हुन्छ एफ अफ एक्स वान भन्दा एफ अफ एक्स टू ठुलो छ एफ अफ एक्स वान भने सानो छ फर अल एक्स वान एक्स टू बिलोङ्स टु एबी एक्स वान र एक्स टू भनेको त यही इन्टरभलका पोइन्ट हुन् फर एक्जाम्पल वाई इक्वल टु फाइभ एक्स वाई इक्वल टु एफ अफ एक्स इक्वल टु फाइभ माइनस एक्स स्क्वायर इन द इन्टरभल जिरो थ्री इज अ डिक्रिजिङ फङ्सन हुन्छ भनेर हामी प्रुभ गरौँ टेक एक्स टू भनेको वान यही इन्टरभलभित्रको पोइन्ट लिएँ एक्स वान भनेको थ्री पनि यही इन्टरभलभित्रको पोइन्ट लिएँ
क्लियरली x1 इज ग्रेटर देन x2 पनि छ के छ x1 इज ग्रेटर देन x2 पनि छ दिएको कन्डिसन डेफिनेसनको कन्डिसन मैले लिइरा छु हैन त अब मैले प्रुफ गर्न पर्ने के छ त भन्दाखेरि f of x1 इज लेस देन f of x2 प्रुफ गर्नु पर्ने छ मैले त्यसको लागि f of x2 लिए f of x2 x2 को ठाउँमा मैले 1 राखे 1 राखिसकेपछि यो 1 लाई यो फंक्शनमा ल राख दिए 5 1 स्क्वायर 5 1 भनेको 4 भयो त्यस्तै मैले यो f of x1 फाइन्ड आउट गर्दै छु f of x1 यहाँ छँदै छ x1 को ठाउँमा 3 छ 3 लाई मैले यो फंक्शनमा ल राखे x मा 5 3 स्क्वायर 5 9 भयो -4 भयो क्लियरली के देखायो भन्दाखेरि यो 4 यो -4 भन्दा त यो त ठुलो दियो भनेपछि f1 भन्दा f of 3 भन्दा f of 1 ठुलो भयो के भन्न सकिन्छ त भन्दाखेरि 3 इज ग्रेटर देन हुँदाखेरि यसले के दियो त भन्दाखेरि f of 1 इज ग्रेटर देन f of 3 दियो क्लियरली यसले 3 इज ग्रेटर देन 1 दिदाखेरि के दियो त भन्दाखेरि f of 3 is less than f of 1 दियो यही कन्डिसन लेखे त नि f of 3 is greater than भन्नुको f of 3 is less than f of 1 त हो नि this implies x 3 भनेको x 1 हामीले यहाँ मानिरा छौ 3 भनेको x 1 1 भनेको x 2 x 1 is greater than x 2 हुँदा पनि के भयो f of x 1 is less than f of x2 भयो सो के मिट गर्यो त हाम्रो डेफिनेसन लाई मिट गर्यो ए x1 इज ग्रेटर देन x2 हुँदाखेरि f of x1 इज लेस देन f of x2 भयो हेन्स गिवन फंक्शन इज डिक्रीजिंग फंक्शन भनेर भन्न सकियो पेरियोडिक फंक्शन एन्ड पीरियड अफ अ फंक्शंस दुईटा के हुन्छ यसको बारेमा हेरौ है अ फंक्शन f of x इज सेड टु बी पेरियोडिक फंक्शंस विथ अ पीरियड k इज ग्रेटर देन 0 if f of x plus k equal to f of x for all x belongs to its domain के भनेको त भन्दाखेरि कुनै पनि फंक्शन f of x पीरियोडिक फंक्शन हुन्छ विथ अ पीरियड k पीरियड चाहिँ के हुँदाखेरि if के त f of x plus k equal to f of x x को ठाउँमा x plus k ले रिप्लेस गर्दा पनि फेरि पुरानै फंक्शन आउँछ f of x नै आउँछ भने त्यति बेला त्यो फंक्शनलाई पेरियोडिक फंक्शन भनेर भनियो तर x चाहिँ कहाँको हुनुपर्छ बिलोंग्स टु इट्स डोमेन भनेको फंक्शनकै डोमेनको भ्यालु हुनुपर्छ है त यति कन्डिसन सटिस्फाई गर्यो भने र k इज ग्रेटर देन 0 छ भने फंक्शनलाई पेरियोडिक फंक्शन भनिने भयो विथ पीरियड k भनेर भनिभयो अब पीरियड कसरी लिने त भन्दाखेरि हेर द मिनिमम भ्यालु अफ k यो के भनेको minimum value of k is said to be a period of a functions k को minimum value लाई नै period of a function भनेर भनिन्छ यो minimum भनेको कस्तो हो त यो कुरामा एकदमै होशियार हुनुपर्छ यो minimum को बारेमा अहिले म एग्जांपल दिएर एकदमै क्लियर पार्ने छु अहिले डेफिनेसन मात्र हेरौ यो त दुईटा डेफिनेसन मात्र भयो अब यसलाई ग्राफिकल्ली कसरी बुझ्ने त डेफिनेसनलाई अब ग्राफबाट हेरौ if k is the period of any function k भन्ने पीरियड हो कुनै पनि फंक्शनको देन द ग्राफ प्याटर्न अफ दैट फंक्शंस र त्यो फंक्शनको ग्राफ प्याटर्न के हुन्छ भन्दाखेरि रिपिटेड कति बेला रिपिटेड हुन्छ त भन्दाखेरि आफ्टर ईच इन्टरवल अफ के कुनै इन्टरवल के इन्टरवल पछि त्यो ग्राफ को प्याटर्न चाहिँ रिपिट हुन्छ पहिला ग्राफ जस्तो बनेको थियो त्यो के इन्टरवल पछि पनि फेरि सेम बन्दै जान्छ ग्राफ भने त्यसलाई नै हामी पीरियोडिक फंक्शन भनेर भन्छौ एग्जांपल को रूपमा यहाँ हेरौ एउटा लिएर जस्तो कि यो x एक्सिस छ यो y एक्सिस छ के हुन्छ भन्दाखेरि रिपिटेड कति बेला रिपिटेड हुन्छ त भन्दाखेरि आफ्टर ईच इन्टरवल अफ के कुनै इन्टरवल के इन्टरवल पछि त्यो ग्राफको प्याटर्न चाहिँ रिपिट हुन्छ पहिला ग्राफ जस्तो बनेको थियो त्यो के इन्टरवल पछि पनि फेरि सेम बन्दै जान्छ ग्राफ भने त्यसलाई नै हामी पीरियोडिक फंक्शन भनेर भन्छौँ इक्जाम्पलको रूपमा यहाँ हेरौँ एउटा लिएर जस्तो कि ग्राफबाट हेरौँ अब
यो ग्राफ छ, यो एक्स एक्सिस हो, यो वाई एक्सिस हो, यो ओरिजिन हो। मैले एउटा ग्राफ प्याटर्न बनाउँछु, यसरी यहाँ गएको छ, यहाँ झरेको छ, फेरि यहाँबाट तल गएको छ, फेरि यो माथि आएको छ। अझै थोरै मिलाउँ यसलाई। यस्तो भएर फेरि माथि आयो है, यहाँबाट यहाँ र हेरि यहाँबाट यहाँसम्म जाँदा एउटा प्याटर्नमा यो बगिरहेको छ। यदि यो फिगर यो पछाडिको स्टेपमा पनि फेरि यस्तै फिगर आउँछ भने, मानौ यो पछाडि पनि यस्तै फिगर बन्छ, रिपिटेसन हुन्छ। यसरी माथि गयो, फेरि तल झऱ्यो, अझै तल झऱ्यो, फेरि माथि गयो, यसरी रिपिटेसन भयो। मानौ यो चाहिँ वान हो, यो चाहिँ माइनस वान हो। अब के भयो त भन्दाखेरि, निश्चित रूपमा यी हेरि यहाँबाट यहाँसम्म, यहाँबाट यहाँबाट यहाँसम्म, यहाँबाट टक्कै हेरि यहाँसम्म जस्तो फिगर छ, यहाँबाट पनि यस्तै रिपिट हुँदै गयो। यसपछि यहाँबाट पनि यता पनि त्यस्तै रिपिट हुँदै जान्छ, लेफ्ट ह्यान्ड साइडमा पनि यस्तै गरेर रिपिट हुँदै जान्छ यो फिगर। भने यसलाई पेरियोडिक फङ्सन भनेर भन्छौँ। जस्तो कि यो चाहिँ जिरो नै छँदैछ, यसलाई पाई बाई टू, यो पाई, यो थ्री पाई बाई टू, यो चाहिँ टू पाई, यो फाइभ पाई बाई टू, यो थ्री पाई, यो सेभेन पाई बाई टू र यो फोर पाई। यतापट्टि पनि त्यस्तै माइनसमा जान्छ। अब हेरौँ, यो जिरोबाट टू पाईसम्म जस्तो फिगर बनिरहेछ, यो टू पाईबाट फोर पाईसम्म पनि त्यस्तै फिगर बनिरहेछ। यहाँबाट यहाँसम्मको डिस्टेन्स हेर्ने हो भने फोर पाई भयो, तर यहाँबाटको यहाँसम्मको डिस्टेन्स हेर्ने हो भने टू पाई भयो। यहाँबाट यहाँसम्मको डिस्टेन्सलाई हामी के मान्यौँ एकछिनलाई, के इक्वल टु टू पाई माइनस जिरो इज इक्वल टु टू पाई भयो। अब फेरि यहाँबाट यहाँसम्मको डिस्टेन्स हेरौँ, के इक्वल टु फोर पाई माइनस जिरो इज इक्वल टु फोर पाई भयो। हेर त, निश्चित रूपमा जिरोदेखि टू पाईसम्म जस्तो फिगर बनिरहेको थियो, टू पाईदेखि फोर पाईसम्म पनि त्यस्तै फिगर बनिरहेछ। टू पाईबाट फोर पाई घटाउँदा फेरि पनि टू पाई नै आउँछ, होइन त? यहाँबाट यहाँसम्मको डिस्टेन्स पनि एउटै छ, टू पाई नै आउँछ, तर यहाँबाट यहाँसम्मको सब्ट्र्याक गर्दाखेरि फोर पाई लेन्थ छ। भनेपछि हामीले मिनिमम भ्यालु अफ के लिने हो, भनेपछि यो कतिमा पिरियडिक रहेछ त भन्दाखेरि टू पाईमा रहेछ भनेर भन्न सकिने भयो। अब अझै फेरि एउटा इक्जाम्पलबाट बुझौँ। एफ अफ एक्स इक्वल टु साइन एक्स यहाँ छँदैछ, अब एक्सको ठाउँमा एक्स प्लस के राख्ने हो, केको ठाउँमा मैले टू पाई राखिदिएँ एकचोटि, साइन एक्स प्लस टू पाई भयो। यो भनेको साइन एक्स प्लस टू पाई भनेको साइन एक्स नै हो, साइन एक्स भनेको एफ अफ एक्स नै हो। एफ अफ एक्स प्लस के हुँदाखेरि एफ अफ एक्स नै आयो, पिरियड टू पाई भयो। यति मात्र होइन, यो टू पाईको ठाउँमा केको ठाउँमा सिक्स पाई पनि राख्न मिल्छ, यदि यहाँ बढाउँदै गयो भने त सिक्स पाई पनि आउँछ। टू पाईको ठाउँमा सिक्स पाई राख्यो भने पनि साइन एक्स प्लस सिक्स पाई भनेको साइन एक्स नै हो, एफ अफ एक्स नै आयो, केको भ्यालु कति आयो त सिक्स पाई आयो। त्यस्तै केको ठाउँमा यो सिक्स पाईको ठाउँमा फोर पाई पनि राखौँ त फेरि के हुन्छ, साइन एक्स प्लस फोर पाई पनि आयो, भनेपछि यो पनि फोर पाई हुँदा पनि साइन एक्स नै हो, भनेपछि साइन एक्स भनेको त फेरि एफ अफ एक्स नै आयो, के इज इक्वल टु फोर पाई भयो। यस्तै गरेर अरू भ्यालु पनि निकाल्न सकिन्छ। अब पिरियड कति मान्ने त भन्दाखेरि, हामीलाई डेफिनेसनले भनेछ पिरियड अफ फङ्सन इज इक्वल टु मिनिमम भ्यालु अफ के हो, अइ मिनिमम भ्यालु अफ के को भ्यालु एक्चुली टू पाई आहा, फोर पाई आहा, सिक्स पाई आहा, यसरी बढ्दै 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 गइरहेछ भने मिनिमम भ्यालु कति के गर्नुपर्छ, फेरि के इज ग्रेटर देन जिरो पनि हो, फेरि नेगेटिभ पनि छ नि त, नेगेटिभतिर किन नगएको भनेर भन्ने होला। के को भ्यालु डेफिनेसनले के इज ग्रेटर देन जिरो भनिरहेछ, त्यही भएर मिनिमम भ्यालु भनेको टू पाई नै भयो, हेन्स पिरियड अफ साइन फङ्सनको पिरियड भनेको ट्वाइस पाई यसरी भएको हो। यसलाई अब राम्रो फिगरबाट बुझाउँछ, ग्राफ अफ वाई इक्वल टु साइन एक्स है, वाई इक्वल टु साइन एक्स, वा एक्सको भ्यालु जिरो हुँदा साइन जिरो भनेको त जिरो नै हो, साइन जिरोको जिरो यहीँ भयो पोइन्ट। एक्सको भ्यालु पाई बाई टू हुँदाखेरि
वाई को भ्यालु 1 आउँछ ए एक्स को भ्यालु यो पाई बाई 2 यहाँ चाहिँ पाई बाई 2 छ है त यहाँ पाई बाई 2 छ पाई बाई 2 हुँदाखेरि वाई को भ्यालु 1 सम्म पुग्यो साइन को भ्यालु त जहिले पनि -1 देखि 1 को बीचमा मात्र रहन्छ -1 इज लेस देन इक्वल टु साइन एक्स इज लेस देन इक्वल टु 1 त्यही भएर यो यहाँ 1 सम्म मात्र पुग्यो यहाँ हामीले भ्यालु राख्दा पनि त्यही पनि आयो अब साइको भ्यालु साइनको भ्यालु एक्सको भ्यालु पाई राखौँ त यो भ्यालु भनेको पाई हो यहाँ चाहिँ पाई छ पाई राख्दा 0 आयो भनेपछि पाई 0 यही नै भयो अब एक्सको भ्यालु 3 पाई बाई 2 राखौँ ए 3 पाई बाई 2 भनेको यदि यहाँ छ 3 पाई बाई 2 राख्दाखेरि वाईको भ्यालु -1 आयो -1 भनेको त तल जाने हो -1 अब एक्सको भ्यालु 2 पाई राख्दाखेरि 0 आयो भनेपछि माथि उक्लियो इन्क्रिजिङ भयो हेरौँ त यहाँबाट यहाँसम्म 2 पाई इन्टरभल कति छ त 2 पाई छ यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको 2 पाई हो अब यहाँबाट यतापट्टिको फिगर हेरी यहाँसम्म हेरौँ त सेम फिगर बनिरहेछ ए यहाँबाट यस्तरी फिगर जस्तो बनेको थियो हेरी यहाँसम्म आउने बेलासम्म यो 2 पाईदेखि यो 2 पाईदेखि यतापट्टि 4 पाईसम्म पनि त्यस्तै फिगर बनिरहेछ भनेपछि यो पिरियडिक 2 पाईमा छ भनेर भन्न सक्ने यतापट्टि पनि त्यस्तै भएर जान्छ अझै राम्रोसँग यो ग्राफ नलिकिन यसरी हेरौँ यसरी साइन फङ्सन y इक्वल टु यो साइन एक्सको ग्राफ हो साइन एक्सको भ्यालु -1 देखि 1 को बिचमा रहन्छ -1 इज लेस देन अर इक्वल टु साइन एक्स इज लेस देन अर इक्वल टु 1 हो 1 देखि -1 देखि 1 सम्म हुन्छ साइनको भ्यालु त्यही भएर यो ग्राफ यहाँभन्दा माथि जानै सक्दैन 0 यो चाहिँ पाई बाई 2 यो पाई यो 3 पाई बाई 2 यो 2 पाई यो 5 पाई बाई 2 यो 3 पाई यो 7 पाई बाई 2 यस्तै हुँदै हुँदै गयो यतापट्टि भने एक्सको भ्यालु 0 राख्दाखेरि वाईको भ्यालु पनि 0 एक्सको भ्यालु पाई बाई 2 राख्दाखेरि वाईको भ्यालु 1 एक्सको भ्यालु पाई राख्दाखेरि वाईको भ्यालु 0 यस्तै गरेर हामी फिगर ड्र गरौँ फिगर ड्र गर्दा हेरि यहाँबाट यहाँसम्म 2 पाईसम्मको इन्टरभल र हेरि यहाँबाट फेरि 4 पाईसम्म हेरि हेर्दाखेरि यो 4 पाई हो एउटै फिगर आइरहेको छ फिगरको प्रोसेस प्याटर्न चाहिँ रिपिट छ फिगरको प्याटर्न चाहिँ रिपिट छ यसरी रिपिटेसन हुनु भनेको फङ्सन पिरियडिक हुनु हो कति कति कतिको इन्टरभलमा रिपिट छ त प्रत्येक 2 पाईको इन्टरभलमा रिपिट छ 0 देखि 2 पाई भनेको 2 पाई नै भइहाल्यो यहाँ 2 पाईबाट 4 पाई घटाउँदाखेरि फेरि 2 पाई नै आउँछ भनेपछि मिनिमम भ्यालु भनेको के भयो त 2 पाई भयो सो साइन फङ्सन इज पिरियडिक भयो यसको पिरियड कति भयो त 2 पाई भयो अब अदर्स ट्रिगोनोमेट्रिक फङ्सन अरू ट्रिगोनोमेट्रिक फङ्सनको पनि पिरियड कति हुन्छ भनेर जानकारी ल्याउँ सामान्यतया साइन जेनरल्ली साइन एक्स र कोसेक एक्सको पिरियडिक फङ्सन 2 पाई हुन्छ कसको र सेकको पनि पिरियड फङ्सन 2 पाई हुन्छ यसलाई फन्डामेन्टल पिरियड भनेर भनिन्छ माथि जस्तै फिगर बनाएर कस एक्सको पनि हामी 2 पाई नै हुन्छ भनेर देखाउन सक्छौँ टेन एक्स र कट एक्सको पनि पिरियड पाई हुन्छ यिनीहरूलाई सामान्यतया हामी फन्डामेन्टल पिरियड भनेर भन्छौँ साइनको कसको र टेनको साइन र कसको 2 पाई टेनको चाहिँ पाई यिनीहरूलाई फन्डामेन्टल पिरियड भन्छौँ फन्डामेन्टल पिरियड चाहिँ यसो सम्झिने प्रयास गर्ने जसले ट्रिगोनोमेट्रिक फङ्सनका अन्य ट्रिगोनोमेट्रिक फङ्सनको पनि हामीलाई पिरियड फाइन्ड आउट गर्न एकदमै हेल्पफुल गर्छ जस्तो कि एक्सको ठाउँमा ट्वाइस एक्स थ्राइस एक्स एक्स बाई 2 4 एक्स बाई 2 यसरी आयो भने त्यसको पिरियड कसरी फाइन्ड आउट गर्ने भन्दा भनी फाइन्ड आउट गर्नको लागि फन्डामेन्टल पिरियड चाहिँ हामीलाई पहिला चाहिन्छ जस्तो कि इफ देयर इज अ चेन्ज इन एक्स मैले भर्खरै भनेको कुराले लेखेँ चेन्ज इन एक्स देन पिरियड विल बी डिफ्रेन्स यो एक्समा मात्र चेन्ज आयो भने पिरियड चाहिँ डिफ्रेन्ट हुन्छ र कसरी फाइन्ड आउट गर्ने त यसरी यस्तो पिरियड भने हामीलाई पिरियड त ट्रिगोनोमेट्रिक फङ्सन अल्जेब्रिक फङ्सन सबैको फाइन्ड आउट गर्न सकिन्छ तर हाम्रो बुकमा चाहिँ ट्रिगोनोमेट्रिक फङ्सनको मात्र कुरा गरेको हुनाले हाम्रो सिलेबसमै ट्रिगोनोमेट्रिक फङ्सन मात्र भएको कारणले मैले ट्रिगोनोमेट्रिक फङ्सनको बारेमा मात्र डिस्कस गरिरहेको छु ल टेस्ट द पिरियोडिसिटी एन्ड फाइन्ड देयर पिरियड भनेर क्वेसन एक्जाममा आइरहेको छ जस्तो कि साइन ट्वाइस एक्स टेन एक्स बाई 4 भनेर भयो भने यो एक्स भन्दा त यो डिफ्रेन्ट भयो 2x आयो एक्स बाई 4 आयो यो भेरिएबल एङ्गल यसलाई एक्सलाई मात्र हेर्यो भने भेरिएबल एङ्गलको कोफिसियन्ट 2 छ यो भेरिएबल एङ्गलको कोफिसियन्ट भनेको 1/4 छ अब यसरी हेरौँ फर्मुला हामीलाई के छ भन्दाखेरि पिरियड इक्वल टु
फन्डामेन्टल पिरियड, फन्डामेन्टल पिरियड बाई कोपिसियन्ट अफ एङ्गल अफ भेरिएबल, भेरिएबल एङ्गलको कोपिसियन्टलाई मोडुलसको रूपमा राख्ने। पिरियड भनेको के बाई मोड अफ ए, यसलाई के मानेर भन्यो पिरियडलाई, र यसलाई ए भनेर मान्ने भने मोड अफ ए भनेर भन्न सक्ने भयो। अब पिरियड अफ साइन एएक्स हेरौँ त, पिरियड अफ साइन एएक्स भनेर भनौँ भने हेरियो भेरिएबलको एङ्गल, भेरिएबल एङ्गलको कोफिसियन्ट छ के छ, ए छ। साइनको फन्डामेन्टल पिरियड त कति हो, टू पाई हो, टू पाई बाई मोड ए गर्न सकियो। त्यस्तै कस एएक्स भन भने कसको, कस एक्सको फन्डामेन्टल पिरियड कति हो त, टू पाई हो। यसको साथमा यो एक्सको साथमा के आएको छ, ए आएको छ। एङ्गल भेरिएबल एङ्गलको कोफिसियन्ट भनेको ए छ, त्यही मोड अफ ए गरिदिने। यति फर्मुला सम्झ्यो भने ट्रिगोनोमेट्रिक फङ्सनको पिरियड जस्तो सुकै ट्रिगोनोमेट्रिक फङ्सनको पनि पिरियड हामी निकाल्न सक्ने भयो। त्यस्तै अब हेरौँ माथिको इक्जाम्पललाई हेरौँ, पिरियड अफ साइन ट्वाइस एक्स निकाल्नलाई फन्डामेन्टल पिरियड अफ साइन एक्स बाई मोड अफ ए। मोड अफ ए भनेको के हो त भन्दाखेरि कोफिसियन्ट अफ भेरिएबल एङ्गल हो। फन्डामेन्टल पिरियड अफ साइन एक्स भनेको त ट्वाइस पाई हुन्छ सधैँ, बाई मोड अफ ए भनेको त भेरिएबल एङ्गलको कोफिसियन्ट भनेको टू छ, मोड अफ टू, टू टू कट भयो, पाई मात्र बाँकी। अब यसको टेस्टिङ गर, पेरियडिसिटी टेस्टिङ गरौँ त, पिरियड त निकाल्यो तर पिरियडिक छ कि छैन फङ्सन हेरौँ त, त्यो डेफिनेसन युज गरेर एफ अफ एक्सको ठाउँमा एक्स प्लस, हामीले भर्खरै निकालेको पिरियड हेरौँ, एक्स प्लस पाई साइन टू, एक्सको ठाउँमा एक्स प्लस पाई राखेँ, साइन टूले मल्टिप्लाई गर्दा ट्वाइस एक्स प्लस ट्वाइस पाई, साइन टू पाई प्लस ट्वाइस एक्स भनेको साइन एक्स नै हो, साइन ट्वाइस एक्स नै हो, भनेपछि साइन ट्वाइस एक्स भनेको एफ अफ एक्स नै आयो, एफ अफ एक्स प्लस पाई गर्दा एफ अफ एक्स नै आयो, भनेपछि पाई भनेको के हो त, पिरियड भयो। सो इट इज अ पेरियडिक फङ्सन विथ पिरियड पाई भनेर भन्न पनि सकियो। अब हामीलाई अर्को क्वेसन छ, टेन एक्स बाई फोर छ, पिरियड अफ टेन वान वान बाई फोर एक्स भनेको फन्डामेन्टल पिरियड अफ टेन एक्स, टेन टेन एक्सको फन्डामेन्टल पिरियड कति हो त पाई हो, बाई मोड अफ ए भनेको भेरिएबल एङ्गलको कोफिसियन्ट, एक्सको कोफिसियन्ट भनेको वान बाई फोर, पाई वान बाई फोर, पाई वान बाई फोर, यो मोडेल छटाउँदाखेरि फोरमाथि गयो फोर पाई। यसलाई पनि टेस्टिङ पेरियडिसिटी, अब एङ्गल त पत्ता लाग्यो, के अरे पेरियडिसिटी पिरियड त पत्ता लाग्यो, अब पिरियडिक पेरियडिक छ कि छैन हेरौँ त, टेस्टिङ गरेर डेफिनेसन लगाएर एफ अफ एक्स इजिकल टु टेन एक्स बाई फाइभ फोर, एक्सको ठाउँमा एक्स प्लस फोर, भर्खरै निकालेको पिरियड राखिदिउँ, एक्स प्लस फोर पाई, यो पिरियड निकाल्ने टेक्निक हो है, फोर पाई, टेन एक्स प्लस फोर पाई बाई के गर्नु पऱ्यो त, फोर पाई यहाँ छँदैछ भने एक्सको ठाउँमा एक्स प्लस फोर पाई मैले रिप्लेस गर्न पाएँ, एक्सको ठाउँमा एक्स प्लस फोर पाई भने सिक्सटी, एक्सको ठाउँमा एक्स प्लस फोर पाई, एक्स बाई फोर, फोर फोर कट भयो, पाई मात्र बाँकी, टेन एक्स असी प्लस एक्स भनेको टेन एक्स नै हो, टेन एक्स बाई फोर। सो एफ अफ एक्स प्लस फोर पाई हुँदा पनि एफ अफ एक्स नै आयो, भनेपछि फोर पाई के भयो त, यसको पिरियड भयो टेनको। एसिम्टोट, एसिम्टोट भनेको के हो त, डेफिनेसनबाट हेरौँ, एन एसिम्टोट अफ द कर्व इज अ लाइन, कुनै पनि कर्वको एसिम्टोट भनेको लाइन हो, अर मे बी कर्व एज वेल, कहिलेकाहीँ कर्वै आफै पनि हुनसक्ने भयो, लाइन भए पनि भयो, कर्व भए पनि भयो, सच द्याट द डिस्टेन्स बिट्विन द लाइन एन्ड मुभिङ पोइन्ट अन द कर्व, त्यो लाइन, त्यो लाइन, त्यो लाइन र कर्वमा मुभ गर्ने एउटा पोइन्टको डिस्टेन्स टेन्स टु जिरो, तिनीहरू बिचको डिस्टेन्स चाहिँ जिरो हुन्छ, लगभग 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 जिरो जिरोको हारिमा हुन्छ, टेन्स टु जिरो भनिसकेपछि एज द पोइन्ट्स गोज टु इन्फिनिटी, त्यो पोइन्ट कर्वमा हिँडिरहने मुभिङ पोइन्ट चाहिँ इन्फिनिटीतर्फ जाँदै गर्दाखेरि तिनीहरू त्यो कर्वको त्यो पोइन्ट र त्यो लाइन बिचको डिस्टेन्स चाहिँ टेन्स टु जिरो, लगभग लगभग जिरो बराबरको हुन्छ तर भन्ने कुरालाई इङ्कित गर्यो। अब फिगरबाट बुझौँ, जस्तो कि यो कर्व छ, यो चाहिँ लाइन भयो, हेर है, यो कर्वमा पोइन्टहरू छन्, यसरी पोइन्टहरू यसरी यसरी हिँडिरहेको छन्, पोइन्टकै कर्व हो, यसरी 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 पोइन्ट, यो पोइन्ट इन्फिनिटी इन्फिनिटीतर्फ जाँदाखेरि यो लाइन र यो पोइन्टहरू बिचको डिस्टेन्स चाहिँ, यो कर्वहरू बिचको डिस्टेन्स चाहिँ जिरो बराबर हुन्छ, नगन्य हुन्छ, नजिक नजिक हुन्छन्, यिनीहरू कहिले जोडिँदैनन् भन्ने अर्थमा, यसलाई के भन्छ त, एसिम्टोट, यो लाइनलाई एसिम्टोट भन्नुभयो, यो वाई बराबर एफ एफ एक्स भन्ने पाराबोलाको एसिम्टोट, एक्स बराबर ए इज अ एसिम्टोट अफ अ कर्व वाई बराबर एफ एफ एक्स प्यारलाल टु एक्स, वाई एक्सिस, वाई एक्सिससँग प्यारलाल भयो भयो, यो एक्स एक्सिस भयो, यो वाई एक्सिस, वाई एक्सिससँग, वाई एक्सिससँग प्यारलाल भएको लाइन नै यो कर्वको
एसिम्प्टोट हो. अब वाई एक्सिस एक्स एक्सिससँग प्यारल भएकोले हो नि त यो कर्भ हो. यो कर्भको पोइन्टहरू यसरी यसरी इन्फिनिटीतर्फ मोडिरहेछन् कहाँसम्म पुग्छन् थाहा छैन. इन्फिनिटीसम्म हुँदाखेरि यो लाइन वाई बराबर बी भन्ने लाइन र यो कर्भ बिचको डिस्टेन्स टेन्स टु जिरो हुन्छ इन्फिनिटीमा पुग्दा बेलासम्म. जोडिँदैनन् तर यसरी इन्फिनिटीसँग पुग्दाखेरि बढिरहन्छ. फेरि एकचोटि भनौँ, यो कर्भ यसमा भएका पोइन्टहरू इन्फिनिटीतर्फ माथि बढ्दै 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 जाँदाखेरि मुभिङ पोइन्टहरू यो कर्भमा भएको पोइन्ट र हियर यो लाइन बिचको डिस्टेन्स टेन्स टु जिरो हुँदाखेरि यो लाइनलाई एसिम्प्टोट लाइन भनेर भनियो. जुन लाइन एक्स बराबर ए लाइन हो जुन प्यारलल टु वाई एक्सिस छ अहिले. यस्तै अर्को कर्भ लिउँ. यस्तो यो कर्भमा भएका पोइन्टहरू इन्फिनिटीतर्फ भाग्दै गर्दा यो लाइन र ती दुईवटा पोइन्ट बिचको डिस्टेन्स यो कर्भ भनौँ, कर्भभन्दा पनि केही बिग्रेन, कर्भ र यो लाइन बिचको डिस्टेन्स टेन्स टु जिरो नगन्य हुन्छ भने यो लाइनलाई एसिम्प्टोट भनी भयो. जुन चाहिँ प्यारलल टु एक्स एक्सिस छ. यो होरिजेन्टल एसिम्प्टोट भयो भने यो भर्टिकल एसिम्प्टोट भयो. अब कर्भलाई कसरी सिफ्ट गर्ने त, ट्रान्सलेसन पनि भनेर भन्छ यसलाई, कसरी कर्भलाई ट्रान्सलेसन गर्ने त भन्ने बारेमा चर्चा गरौँ. दिएको कुनै पनि कर्भलाई हामी राइट साइडतर्फ अथवा लेफ्ट साइडतर्फ कसरी ट्रान्सलेट गर्ने, कसरी सिफ्ट गर्ने भन्ने बारेमा हामी डिस्कस गर्छौँ. त्यस्तै दिएको कर्भलाई अप र डाउनतर्फ, अपवार्ड र डाउनवार्डमा कसरी ट्रान्सलेट गर्ने त, सिफ्टिङ कसरी गर्ने भन्ने बारेमा अब डिस्कस गर्छौँ. टु सिफ्ट अ गिभन कर्भ वाई बराबर एफ अफ एक्स बाई ए युनिट्स, गिभन कर्भलाई ए युनिट्स सिफ्ट गर्नु पऱ्यो कतातर्फ, राइटतर्फ भने वी जस्ट रिप्लेस एक्स बाई एक्स माइनस ए. एक्सको ठाउँमा एक्स माइनस एले मात्र रिप्लेस गर्यो भने कर्भ चाहिँ राइटतर्फ सिफ्ट हुने भयो. वेयर ए इज ग्रेटर देन, ए चाहिँ ग्रेटर देन जिरो पोजिटिभ हो. जस्तो कि एफ अफ एक्स इक्वल टु एक्स स्क्वायर भन्ने कर्भ छ, ए एफ अफ एक्स इक्वल टु एक्स स्क्वायर भन्ने कर्भ, वाई इक्वल टु एक्स स्क्वायर भन्ने कर्भ यो हो है. यो कर्भलाई टेन युनिट एक्स ए भनेको मैले अहिले टेन युनिट माने, टेन युनिट यतापट्टि सिफ्ट गर्नुपर्ने छ भने यही कर्भ एक्सको ठाउँमा एक्स माइनस टेन राखिदिए भयो. ए एक्सको ठाउँमा एक्स माइनस टेन राख्यो, स्क्वायरको स्क्वायर छँदैछ भनेपछि यो कर्भ कता जाँदैथ्यो त, राइट ह्यान्ड साइडतर्फ सिफ्ट हुँदो रहेछ. मैले कर्भ कसरी ड्र गर्ने भन्ने बारेमा भनिरहेको छैन कि एउटा कर्भ हामीलाई दिइरहेको छ, त्यो कर्भलाई कसरी सिफ्ट गर्ने राइट ह्यान्ड साइडतर्फ जस्ताको तस्तै टेन युनिटतर्फ भनेर भनौँ भने त्यही कर्भको एक्स एक्स भ्यालुमा एक्स माइनस टेन रिप्लेस गरिसकेपछि टेन युनिट राइटतर्फ जाँदो रहेछ. यही कर्भलाई अहिले मैले राइट ह्यान्ड साइडतर्फ यसलाई सिफ्ट गर्ने, यसैलाई लेफ्ट ह्यान्ड साइडतर्फ सिफ्ट गर्न परेको भए लेफ्ट ह्यान्ड साइडतर्फ पनि यो टेन युनिट यतापट्टि सिफ्ट गर्न परेको भए के गरिन्थ्यो भन्दाखेरि मैले यहाँ एक्सको ठाउँमा एक्स प्लस टेन राखिदिन्थेँ. जस्तो कि वाई इक्वल टु एक्स प्लस टेनको होल स्क्वायर गरेको भए यो कर्भ हेरि यहाँ सिफ्ट हुन्थ्यो. कर्भ ठ्याक्कै यो टेनमा सिफ्ट भएर यता मुख यसरी फिगर बन्थ्यो है त. यो कुरालाई मैले जानकारी गराएँ. अब सिफ्टिङ अन द लेफ्ट ह्यान्ड साइडको बारेमा अब तल्लो भिडियोमा हेरौँ. टु सिफ्ट अ गिभन कर्भ वाई बराबर एफ एफ एक्स बाई ए युनिट्स टु द लेफ्ट, ए युनिट लेफ्टतिर सिफ्ट गर्न वी जस्ट रिप्लेस एक्स बाई एक्स प्लस ए. एक्सको ठाउँमा एक्स प्लस ए रिप्लेस गर्यो भने त्यति बेला कर्भ चाहिँ लेफ्ट ह्यान्ड साइडतर्फ आउने भयो जहाँ ए इज ग्रेटर देन जिरो हो. जस्तो कि अहिलेकै इक्जाम्पल लिउँ. वाई इक्वल टु एफ एफ एक्स इक्वल टु एक्स स्क्वायर छँदैछ. यो मैले वाई इक्वल टु एक्स स्क्वायर भन्ने फिगर यहाँ ड्र गरिसकेँ. अब एक्सको ठाउँमा एक्स प्लस टेन रिप्लेस गरेँ भने यतापट्टि कति भयो त, एक्स प्लस टेनको होल स्क्वायर भयो. एक्स प्लस टेनको होल स्क्वायर भन्ने लेफ्ट ह्यान्ड तर्फ सिफ्ट भयो टेन युनिट यतापट्टि र यस्तो फिगर बन्यो. यो चाहिँ वाई इक्वल टु एक्स प्लस टेनको होल स्क्वायर हो. राइट ह्यान्ड साइडतर्फ सिफ्ट गर्न पऱ्यो भने एक्स माइनस जतिले सिफ्ट गर्ने हो त्यही युनिट लेख्ने, लेफ्ट ह्यान्ड साइडतर्फ सिफ्ट गर्नु पऱ्यो भने एक्स प्लस जतिले सिफ्ट गर्ने हो त्यति नै युनिट लेख्ने. जस्तो कि मैले टेन युनिटले यता लेफ्ट ह्यान्ड साइडमा सिफ्ट गर्न पर्दा मैले प्लस टेन लेखेँ, एक्स प्लस टेन लेखेँ भने
10 unit le right hand side thar yes bata yo bata right hand side se shift garna pareko bhaye x minus 10 le replace garthe jun agadi nai garera dekhai sakeko chu अब curve लाए upward र downward कसरी shift करने दे given curve लाए to shift a curve y बराबर f of x by a units to the upwards ये units माथि तरफ given curve लाए हमें shift करने पर नहीं था बने we just add a on it हमें त्यो function में a मात्र add कर सों जब ती माथि unit लाने पर नहीं तब ती unit हमें add कर सों त्यो बनने को मतलब y equal to f of x plus a where a is greater than 0 भैया ले त्यस्तै गरी टु शिफ्ट अ कर्व वाई बराबर एफ अफ एक्स बाई ए युनिट्स टु द डाउनवर्ड्स गिवन कर्वलाई ए युनिट्स तलब तलपट्टि सार्नको लागि शिफ्ट गर्नको लागि वी जस्ट सब्ट्र्याक ए अन इट त्यहाँ हामी ए चाहिँ सब्ट्र्याक गर्छौँ फङ्सनबाट जस्तो कि वाई इक्वल टु एफ अफ एक्स माइनस ए गर्छौँ वेयर ए इज ग्रेटर देन जिरो त भइहाल्यो तलको इक्जाम्पलबाट हेरौँ क्लियर हुन्छ जस्तो कि वाई इक्वल टु एफ अफ एक्स इक्वल टु एक्स स्क्वायर अगाडिकै भइहाल्यो यो गिवन गिवन वाई इक्वल टु एक्स स्क्वायर भनेको हेरि यो चाहिँ गिवन कर्व हो y इक्वल टु एक्स स्क्वायर यसलाई मैले 5 युनिट माथि सिफ्ट गर्नुपर्ने छ 1 2 3 4 5 युनिट माथि सिफ्ट गर्ने हो भने त्यो फङ्सनमा यो एक्स स्क्वायरमा 5 एड गर्न पर्यो एक्स स्क्वायर प्लस 5 एड गर्दाखेरि यो कर्व सिफ्टेड बाई 5 युनिट्स अपवर्ड यो कर्वमा 5 जोड्दाखेरि माथि पुग्दो रहेछ एक्स स्क्वायर प्लस 5 भएर माथि पुग्दो रहेछ यदि यो कर्वलाई यो ओरिजिनल कर्वलाई मैले तलतर्फ 5 युनिटै तल फाल्नु पऱ्यो भने मैले एक्स स्क्वायर माइनस 5 गरिदिन्छु यो कर्व 5 युनिट तल जान्छ है मलाई एक युनिट मात्र तल गर्न परेको भए के गर्थेँ एक्स स्क्वायर माइनस 1 गर्थेँ 2 युनिट गर्न परेको भए एक्स स्क्वायर माइनस 2 गर्थेँ सायद यो अपवार्ड र डाउनवार्डको कन्सेप्ट पनि क्लियर भएको होला अब रिफ्लेक्सनको बारेमा चर्चा गरौँ To reflect a given curve y बराबर f of x about y axis, we replace x by minus x. X को ठाउँमा हामी minus x ले मात्र replace गर्छौँ. For example, यो एउटा curve छ. यहाँबाट यहाँसम्म गइरहेको छ. भने यो curve y axis को रेस्पेक्टमा reflect हुनु भनेको यसरी यतापट्टि जानु हो. चाहिँ अर्को curve लिएर हेरौँ. जस्तो कि यो line छ. यो curve मानौँ. Y equal to 3x minus 9 भन्ने एउटा line छ. यो लाइनलाई मैले वाई एक्सिसको रेस्पेक्टमा रिफ्लेक्सन गर्ने हो भने मैले एक्सको एक्सलाई माइनस एक्स मात्र गर्छु एक्सलाई माइनस एक्स गर्दा बित्तिकै माइनस 3x माइनस 9 रिफ्लेक्स भएर यतापट्टि आयो ए वाई इक्वल टु एक्सको ठाउँमा मात्रै एक्सको ठाउँमा मात्र मैले माइनस रिफ्लेक्स गरेको माइनस 3x माइनस 9 यो 3 0 भन्ने पोइन्ट यतापट्टि आउँदाखेरि वाई एक्सिसको रेस्पेक्टमा रिफ्लेक्ट हुँदाखेरि माइनस 3 0 भयो रिफ्लेक्सन एबाउट वाई एक्सिस वाई इक्वल टु एफ अफ माइनस एक्स मात्र गरिदियो भने त्यो फङ्सन रिफ्लेक्स एबाउट वाई एक्सिस हुँदो रहेछ अब रिफ्लेक्सन एबाउट एक्स एक्सिसको कुरा गरौँ टु रिफ्लेक्ट अ गिभन कर्व वाई बराबर एफ अफ एक्स एबाउट एक्स एक्सिस वी चेन्ज इट वाई इक्वल टु माइनस एफ अफ एक्स अहिले चाहिँ एक्स कोअर्डिनेटै चेन्ज गरिन्थ्यो भने अहिले फङ्सनको अगाडि माइनस राखिन्छ भने त्यति बेला रिफ्लेक्सन एबाउट एक्स एक्सिस हुन्छ जस्तो कि यो भनेको वाई इक्वल टु एक्स स्क्वायर भन्ने कर्व हो वाई इक्वल टु एक्स स्क्वायर भन्ने कर्व हो वाई इक्वल टु एक्स स्क्वायर भन्ने कर्व यो हो अब मैले यो कर्वकै अगाडि माइनस एक्स स्क्वायर राखिदिन्छु y इक्वल टु माइनस एक्स स्क्वायर राख्यो भने यो कर्व एक्स एक्सिससँग रिफ्लेक्ट भएर यतापट्टि जान्छ अब एक्सर्साइजतर्फ जाउँ साथसाथै ओल्ड इज गोल्डका क्वेसनहरूलाई पनि हेरौँ एक्सर्साइजमा पनि र ओल्ड इज गोल्डमा पनि पहिला मैले 2 मार्क्सको क्वेसन्स जसको जुन जुनियरको ग्राफ बनाउनु पर्दैन ग्राफ ड्र गरिरहनु पर्ने आवश्यकता छैन जस्ट इभन फङ्सन भनेको के हो अड फङ्सन भनेको कस्तो हो सिमेट्रिसिटी र पेरियोडिसिटी छुट्याउने र यिनीहरूको इभन फङ्सन अड फङ्सनको डेफिनेसनवाला पेरियोडिसिटीको डेफिनेसन्स र सिमेट्रिसिटीको डेफिनेसन पनि इक्जाममा आउने गरिरहेको छ त्यसलाई पनि जोड दिनु पऱ्यो र तिनै डेफिनेसनको आधारमा
त्यही डेफिनेसनकै आधारमा हामीले सिमेट्रिसिटी इभन र अड फङ्सन सुचाउने खालका र पिरियोडिसिटी फाइन्ड आउट गर्ने खालका क्वेसनहरू 2 मार्क्समा आएका छन्। तिनै क्वेसनहरू सल्भ गर्छौँ। हेरौँ अब वान नम्बरमा एक्जामाइन वेदर द फलोइङ फङ्सन आर इभन एन्ड अड अर नाइदर छुट्याउनु पर्नेछ। यक्स साइन एक्स प्लस कस एक्स भन्ने हामीलाई फङ्सन दिएको छ। मानौ एफ अफ एक्स इक्वल टु यक्स साइन एक्स प्लस कस एक्स हो भनेर। अब इभन र अड छुट्याउनको लागि एक्सको ठाउँमा माइनस एक्स जहिले पनि त्यही रिप्लेस गर्ने। एक्सको ठाउँमा माइनस एक्स रिप्लेस गर्दा बित्तिकै माइनस एक्स माइनस साइन एक्स कस माइनस एक्स भयो। माइनसको माइनस एक्स छ, साइन माइनस थिटा भनेको माइनस साइन थिटा, कस माइनस थिटा भनेको कस थिटा। माइनस माइनसले प्लस गरायो, एक्स साइन एक्स प्लस कस एक्स भयो। एक्स साइन एक्स प्लस कस एक्स भनेको दिएको फङ्सन हामीले एफ अफ एक्स नै मानेछौँ। एफ अफ एक्सै लेख्नु मिल्यो, एफ अफ एक्स एफ अफ माइनस एक्स हुँदा पनि एफ अफ एक्सै आयो। दिएको फङ्सनमा माइनस राख्दा माइनस एक्स राख्दा पनि पुरानै फङ्सन आयो भने त्यो फङ्सन के हुन्छ त इभन फङ्सन। हेन्स गिभन फङ्सन इज इभन। एकदमै इजी छ, एक्जाममा पनि बारम्बार रिपिट भएको छ यी क्वेसनहरू। बी नम्बर, फाइभ एक्स स्क्वायर प्लस साइन एक्स, लेट फाइभ एक्स इक्वल टु फाइभ एक्स स्क्वायर प्लस साइन एक्स गरौँ। इभन र अड छुट्याउनु पर्नेछ, के गर्ने त एक्स इक्वल टु माइनस एक्स रिप्लेस गर्ने। माइनस एक्स राखेँ, फाइभको ठाउँमा फाइभ नै भयो, यसको ठाउँमा माइनस एक्सको होल स्क्वायर साइन माइनस एक्स। यता पनि स्क्वायर भयो, माइनसको त यतापट्टि साइन माइनस थिटा भनेको माइनस साइन थिटा भयो। फाइभ एक्स स्क्वायर माइनस साइन एक्स भयो। हामीले अब एफ अफ माइनस एक्स इक्वल टु एफ अफ एक्स अथवा एफ अफ माइनस एक्स इक्वल टु माइनस एफ अफ एक्स यो कन्डिसन देखाउन सकेको भए, यो डज नट इक्वल टु होइन है, यदि यो देखाउन सकेको भए इभन र अड बनाउन सक्थ्यौँ। तर यो कन्डिसनै सेटिस्फाई, यी दुइटै कन्डिसन से डज नट इक्वल टु भयो, यता पनि डज नट इक्वल टु भयो, यो कन्डिसन सेटिस्फाई गर्न सकेन हामीले। यो कन्डिसन सेटिस्फाई गर्न नसकिसकेपछि हामीले यसलाई नाइदर इभन नर अड भनिएको। के हुनुपर्थ्यो त सेटिस्फाई हुनलाई, यो इक्वल टु हुनु पर्थ्यो, यी दुइटा कन्डिसन सेटिस, यो हुनु भनेको इभन हुनु हो, यो भनेको अड हुनु पर्थ्यो, तर यी दुइटै कन्डिसन सेटिस्फाई गरेन। So it is neither nor odd, neither even nor odd. Question number C tarfa jaun. Under root 1 plus x square minus under root 1 minus x square lai f of x bhanera manau. X ko thau ma minus x put garau, 1 plus minus x ko whole square minus ko minus 1 minus minus x ko whole square. यो चाहिँ पोजिटिभ भइहाल्यो, यो माइनस यो माइनसको माइनस, यो वानको वान, यो माइनसको माइनस, यो पनि पोजिटिभ, एक्स स्क्वायर भइहाल्यो। हेरौँ त यो वान प्लस एक्स स्क्वायर माइनस वान माइनस एक्स स्क्वायर भनेको त्यही फङ्सनै छ। सेन्स इज इभन फङ्सन इज इभन फङ्सन, कन्डिसन मिट गर्यो, इभन फङ्सनको डेफिनेसन मिट गर्यो, सो इट इज अ इभन फङ्सन। अब डी नम्बरमा वान प्लस एक्स माइनस अन्डर रुट वान माइनस एक्सलाई एफ अफ एक्स मानौँ। एक्सको ठाउँमा माइनस एक्स रिप्लेस गरौँ, एक्स माइनस एक्स भयो, यो माइनस माइनस हुँदाखेरि प्लस भयो। यी दुइटै यदि यी दुइटैबाट माइनस कमन लियो भने यो अगाडि आयो, यो पछाडि गयो, माइनसले खोल्दाखेरि त्यही नै आयो। भनेपछि यो भनेको त एफ अफ एक्स यति मात्र, यो माइनसको माइनस छ यति मात्र भनेको त एफ अफ एक्स हामीले मानेछौँ। एफ अफ माइनस एक्स हुँदा पनि एफ अफ माइनस एफ अफ एक्स आयो, अगाडिमा यसरी माइनस आउनु भनेको ह्युमन फङ्सन अड हुनु हो। अब 10^-10^-x छ, यो एनएबी 2072 पनि आइसकेको छ क्वेसन, एकदमै इजी छ। हेरौँ, एक्सको ठाउँमा माइनस एक्स रिप्लेस गरौँ, एक्स माइनस एक्स भयो, 10^-x भनेको पोजिटिभ एक्स भयो। दुइटैबाट माइनस कमन लियो भने यो माइनस माइनस माइनसै भयो 10^x, यो माइनस र माइनस खोल्दाखेरि प्लस भयो 10^-x, सेम टु सेम नै छ। भनेपछि यो भनेको त हामीले भर्खरै मानेको एफ अफ एक्स नै हो। एफ अफ एक्स इक्वल टु माइनस एफ अफ एक्स, अड फङ्सनको डेफिनेसन मिट गर्यो, सो इट इज अ अड फङ्सन्स। यहाँ मैले रङ लेखिरहेको रहेछु, सो इट इज अ अड फङ्सन। क्वेसन नम्बर एफतिर जाउँ, ईको पावर एक्स माइनस ई टु दि पावर माइनस एक्स, ई टु दि पावर एक्स प्लस ई टु दि पावर माइनस एक्स क्वेसनले दिइरहेको छ, त्यसलाई एफ एफ एक्स भनेर मानौँ। एक्सको ठाउँमा माइनस एक्स राखौँ अन बोथ साइड, दुईतर्फै एक्सको ठाउँमा माइनस एक्स राख्दा बित्तिकै ईको पावर माइनस एक्स, यो पोजिटिभमा भयो, यो माइनसमै छ, यो पोजिटिभमा हुने भयो। मैले माथिबाट माइनस कमन लिएँ भने ईको पावर एक्स अगाडि आयो, यो पछाडि गयो ईको पावर माइनस एक्स, खोल्दाखेरि आखिरीमा यही नै हुन्छ। भनेपछि ईको माइनसको माइनसै छ, हेरी यति भनेको त्यो फङ्सन हामीले लेट गरेको थियौँ, फङ्सन आयो यसरी यसरी आयो भने यसले के मिट गर्यो त ई अड फङ्सनको डेफिनेसन मिट गर्यो, सो इट इज अ अड फङ्सन। अब क्वेसन नम्बर 2 सिमेट्रिसिटी चेक गर्नतर्फ लागौँ। एफ अफ एक्स इक्वल टु एक्स एक्स टु दि पावर 4 प्लस 3 एक्स स्क्वायर प्लस 1 भन्ने हामीलाई फङ्सन दिइरहेको छ।
इवन र अड फंक्शन छुट्टाउने हो भने सिमेट्रिसिटी छुट्टाउन पनि एकदमै सजिलो छ, किनकि इवन हुनु भनेको सिमेट्रिक अबाउट वाई एक्सिस हुनु हो र फंक्सन अड हुनु भनेको सिमेट्रिक अबाउट ओरिजिन हो। त्यही भएर पहिला यो फंक्सन अड छ कि इवन छ छुट्टाउँ, त्यसको लागि एक्स इक्वल टु माइनस एक्स रिप्लेस त गर्नै पर्यो। वी गेट माइनस एक्सको पावर फोर थ्री माइनस एक्स स्क्वायर प्लस वान, यो भनेको एक्सको पावर फोर भयो, यो भनेको एक्स स्क्वायर भयो प्लस वान। हेरौँ त त्यही फङ्सन नै आयो आखिरीमा, एफ अफ माइनस राख्दा पनि फङ्सन त्यही नै आयो, यसले इभन फङ्सनको डेफिनेसन मिट गर्यो। दि सो द्याट गिभन फङ्सन इज इभन, इभन हुनु भनेको सो इट इज सिमेट्रिक अबाउट वाई एक्सिस, भनेपछि यो सिमेट्रिक अबाउट के हुनुभयो त वाई एक्सिस हुने भयो। क्वेसन नम्बर बी हेरौँ, क्वेसन नम्बर बीमा छ एफ अफ एक्स इक्वल टु कस एक्स माइनस पाई बाई टू इज लेस देन इक्वल टु एक्स इज लेस देन इक्वल टु पाई बाई टूको रेन्जभित्र। पहिला इभन र अड फङ्सन छुट्याउँदा बित्तिकै त्यो फङ्सन सिमेट्रिक अबाउट वाई एक्सिस हुन्छ कि ओरिजिन हुन्छ भन्ने कुरा थाहा पाइहालिन्छ। हाम्रो बुकमा एक्स एक्सिस वाई एक्सिस र सिमेट्रिक अबाउट ओरिजिन मात्र देखाइरहेको छ, एक्सिसको क्वेसन सोधिरहेको छैन। त्यही भएर हामीले इभन र अड पहिला फाइन्ड आउट गर्ने, माइनस एक्स राख्दा बित्तिकै कस माइनस एक्स, यो भनेको कस एक्स नै भयो, कस एक्स भनेको एफ अफ एक्स नै हो। दिस सो द्याट गिभन फङ्सन इज इभन, सो इट इज अ सिमेट्रिक अबाउट वाई एक्सिस, इभन हुनु भनेको के हो त सिमेट्रिक अबाउट वाई एक्सिस हुनु हो। अब यो पनि इक्जाममा 2073 को सप्लिमेन्ट्री इक्जाममा आइसकेको छ। मानौ यो फङ्सनलाई फङ्सनमा एक्सलाई एक्सले रिप्लेस गरौँ, रिप्लेसिङ एक्स बाई माइनस एक्स, वी गेट माइनस एक्सको किप माइनस माइनस एक्स, माइनस एक्सको किप भनेको माइनस एक्सै भयो, माइनस माइनसले मल्टिप्लाई गर्दा प्लस एक्स भयो, दुइटैबाट कमन लिँदा बित्तिकै यहाँ प्लस माकिरह्यो यहाँ माइनस एक्स, भनिसकेपछि के भयो त भन्दाखेरि माइनस अफ एक्स किप माइनस एक्स भनेको त एफ अफ एक्सै हो फङ्सन, एफ अफ एक्स लेख्नु पऱ्यो। यसले के केसको डेफिनेसन मिट गर त अड फङ्सनको डेफिनेसन मिट गर, सो इट इज अ अड, अड हुनु भनेको के हो त भन्दाखेरि फङ्सन सिमेट्रिक अबाउट ओरिजिन हुनु हो, सिमेट्रिक अबाउट ओरिजिन भनेर लेख्न पाइयो। क्वेसन नम्बर डी, डी जस्तै खालको इक्जाममा आइरहेको छन्, डीको मात्र वान माइनस एक्स स्क्वायर थ्री माइनस एक्स स्क्वायर खालि इक्जाममा क्वेसनहरू आइरहेका छन्। यसको पनि अब एक्स रिप्लेस गरौँ माइनस एक्सले रिप्लेस गरिसकेपछि फोर माइनस माइनस एक्स स्क्वायर भयो, माइनस एक्स स्क्वायर भनेको एक्स स्क्वायर भयो, जस्ताको तस्तै भयो, फङ्सनै आयो। यसले केसको डेफिनेसन मिट गर त इभन फङ्सनको डेफिनेसन मिट गर, सो इट इज अ इभन फङ्सन्स, इभन फङ्सन हुनु भनेको के हो त सिमेट्रिक अबाउट वाई एक्सिस हुनु हो। अब पिरियोडिसिटी चेक गर्ने खालका प्रब्लमहरू हेरौँ, यो पनि इक्जाममा एकदमै आइरहेको टु मार्क्समा। क्वेसन नम्बर एमा छ साइन ट्वाइस एक्स, जुन क्वेसन एनआइबीको 69 आइसकेको छ। अब मैले अगाडि नै गरेको पिरियोडिसिटीको बारेमा डेफिनेसन दिने बेलामा फन्डामेन्टल कुनै पनि ट्रिगोनोमेट्रिक फङ्सनको पहिला फन्डामेन्टल पिरियड कति हुन्छ भनेर लेखिहाल्ने, पहिला लेट एफ एफ एक्स इक्वल टु साइन एक्स साइन ट्वाइस एक्स गरिहालेँ म। अब यहाँ साइन फङ्सन भएको कारणले गर्दा वी नो फन्डामेन्टल पिरियड अफ साइन एक्स इक्वल टु टू पाई लेख्छु, जहिले पनि साइन र कस कस आउँदा बित्तिकै तिनीहरूको फन्डामेन्टल पिरियड भनेको टू पाई हुन्छ, त्यस्तै टेनको पाई हुन्छ होइन। पिरियड अफ साइन ट्वाइस एक्स, साइन ट्वाइस एक्सको अब यो जे क्वेसन दिइरहेको छ त्यसको पिरियड फाइन्ड आउट गर्ने, त्यसको लागि हामीसँग फर्मुला छ। के फर्मुला छ त भन्दाखेरि फन्डामेन्टल पिरियड बाई मोड अफ ए, फन्डामेन्टल पिरियड अफ साइन एक्स जुन फङ्सनको सोधिरहेको छ त्यसैको बाई मोड अफ ए। फन्डामेन्टल पिरियड त साइन एक्सको त ट्वाइस पाई भयो, मोड अफ ए भनेको के हो त भन्दाखेरि मोड अफ ए इक्वल टु कोफिसियन्ट अफ अ भेरिएबल एङ्गल, यो भेरिएबल भनेको एक्स, एक्सको कोफिसियन्ट हेर्ने, एक्सको कोफिसियन्ट कति छ टू छ, ए टूलाई यहाँ ल्याएर राखिदिने, भनेपछि टू पाई बाई टू भयो, यो टू र टू कट भयो पाई, पाई भनेको त पिरियड भयो। अब टेस्ट त पिरियोडिसिटी पनि भनेर भनिरहेको छ, पिरियोडिसिटी यो हामीले निकालेको पिरियड मिल्यो कि मिलेन टेस्ट गरौँ, फङ्सनको ठाउँमा यो एफ अफ एक्सको ठाउँमा एक्स प्लस पाई राखौँ भएको र निकालेको पिरियड, साइन टूको टू नै छ एक्सको ठाउँमा एक्स प्लस पाई, साइन ट्वाइस एक्स प्लस ट्वाइस पाई, साइन ट्वाइस पाई प्लस ट्वाइस एक्स भनेको साइन ट्वाइस नै हुन्छ, भनेपछि एफ अफ एक्स प्लस पाई राख्दा पनि एफ अफ एक्स नै आयो, भनेपछि यो पाईलाई के भन्न मिल्यो, गिभन फङ्सन इज अ पिरियडिक फङ्सन विथ पिरियड पाई भन्न मिल्यो। के हो त हामीलाई फर्मुला, एफ अफ एक्स प्लस के इक्वल टु एफ अफ एक्स देखाउन सक्यो भने के इज ग्रेटर देन जिरो हुँदाखेरि केलाई हामी पिरियड भन्छौँ, अझै भन्यो भने मिनिमम भ्यालु अफ केलाई पिरियड भनेर भन्छौँ। अगाडि बढाउँ,
कस पाइस पाइक्स यो पनि एनबीमा 2076 को ग्रेड इन्क्रिमेन्ट एग्जाम मा आइसकेको छ। अब कस दिइसकेपछि कस को फन्डामेन्टल पिरियड कति हुन्छ 2 पाई लेखिहालौ। अनि पिरियड अफ कस पाइक्स हामीसँग फर्मुला छ फन्डामेन्टल पिरियड अफ कस एक्स कस को त फन्डामेन्टल पिरियड अफ कस एक्स होल अपन मोड अफ ए जहाँ मोड अफ ए ए भनेको के हो त कोफिसियन्ट अफ भेरिएबल एंगल भेरिएबल अलिकति छ एक्स को एंगल भनेको पाई ए भनेको पाई रहेछ फन्डामेन्टल पिरियड कस को के हो त 2 पाई बाई मोड अफ पाई इक्वल टू के भयो यो पाई पाई कट भयो 2 मात्र बाकी पिरियड अफ कस पाई एक्स इक्वल टू 2 पिरियड 2 पाई रहेछ यो पिरियड अब मिलेको छ कि छैन टेस्टिङ गरौँ यो फंक्शन एफ अफ एक्स मा एक्स को ठाउँमा मैले एक्स प्लस 2 ल राखिदिएँ है एक्स प्लस 2 ल राखेँ कस पाई को पाई नै छ एक्स को ठाउँमा एक्स प्लस 2 कस पाई एक्स प्लस 2 पाई भयो कस 2 पाई प्लस पाई एक्स भनेको त कस पाई एक्स हो कस पाई एक्स जे फंक्सन एक्स प्लस 2 राख्दा पनि एफ अफ एक्स प्लस 2 राख्दा पनि एफ अफ एक्सै भयो भनेपछि यो 2 चाहिँ पिरियड हो र पिरियडिक फंक्सन पनि भयो भन्ने कुरा क्लियर छ हेन्स एफ अफ एक्स इज अ पिरियडिक फंक्सन विथ पिरियड 2 किनकि यसले पिरियडिसिटीको डेफिनेसन मिट गर्यो अब क्वेशन नम्बर सीमा छ एफ अफ एक्स इक्वल टू 10x/4 यस्तो खालको क्वेसनहरू पनि एकदमै आइरहेको छ यो 1/4 को ठाउँमा 3/4 3/5 गरेर इक्जाममा धेरैचोटि आइरहेको छ यसलाई पनि 10 को फन्डामेन्टल पिरियड कति हो त लेखौँ पाई 10 को फन्डामेन्टल पिरियड भनेको पाई न पिरियड अफ 10x/4 इक्वल टू फन्डामेन्टल पिरियड अफ 10x 10 को फन्डामेन्टल पिरियड बाई मोड अफ ए भनेको कोफिसियन्ट अफ भेरिएबल एङ्गल यो भेरिएबल एङ्गल कति छ त एक्स को कोफिसियन्ट भनेको कति छ हामीसँग अहिले 1/4 छ भनेपछि ए को भ्यालु कति भयो 1/4 फन्डामेन्टल पिरियड अफ 10x भनेको पाई भेरिएबल एङ्गल भनेको त 1/4 हामी भर्खरै निकाले फाइन्ड आउट गरिसकेका छौँ भनेपछि यो मोडुलस फाल्दा 1/4 4/4 पाई पिरियड हामीले निकाल्यौँ 4 पाई अब पिरियडिसिटी छ कि छैन पिरियडिक छ कि छैन चेक गरौँ त डेफिनेसन नै लगाएर एफ अफ एक्स प्लस 4 पाई गरेँ मलाई हामीसँग एफ अफ एक्स भनेको फङ्सन 10x/4 छ एक्सको ठाउँमा एक्स प्लस 4 पाई गर्छु एक्स प्लस 4 पाई गर्दा बित्तिकै एक्सको ठाउँमा 10x/4π/4 राख्न मिल्यो अब मैले सेपरेट गर्छु एक्स बाई फो फो 4π/4 गरेपछि 4 कट भयो पाई मात्र बाँकी 10 180 प्लस एक्सको जस्तो भयो त्यो भनेको 10x/4 नै हो एफ अफ एक्स प्लस 4 पाई गर्दा पनि एफ अफ एक्स नै आयो भनेपछि यो भनेको के को भ्यालु प्ले गर्यो यसले के को रोल प्ले गरिरहेको छ के भनेको पिरियड हो भनेपछि यो 4 पाई भनेको पिरियड भयो हेर्नुहोस् एफ अफ एक्स इज अ पिरियडिक फङ्सन विथ पिरियड 4 पाई हामीले अगाडि निकालेको 4 पाई र पछाडिको 4 पाई पनि भेरिफाइड छ र पिरियडिक छ भन्ने कुरा पनि हामी क्लियरली भन्न सक्ने भयो डेफिनेसनबाट अब क्वेसन नम्बर डीमा हेरौँ साइन ए एक्स प्लस बी ए इज ग्रेटर देन 0 छ वी नो फन्डामेन्टल पिरियड अफ साइन एक्स इक्वल टू 2 पाई यो त हामीले चाहिहाल्यो जहिले पनि साइन ट्रिगोनोमेट्रिक फङ्सन आउँदा बित्तिकै फन्डामेन्टल पिरियड के हो त त्यो ट्रिगोनोमेट्रिक फङ्सनको भन्ने कुरा लेखिहाल्ने यो लेखिसकेपछि अब हामीसँग फर्मुला छ एकदमै इजिली यो फाइन्ड आउट गर्न सक्छौँ पिरियड अफ साइन ए एक्स प्लस बी फन्डामेन्टल पिरियड अफ साइन एक्स यहाँ साइन एक्स चाहियो होइन फन्डामेन्टल पिरियड अफ साइन एक्स होल अपन मोड अफ ए वेयर ए के हो त बारम्बार मैले भनिरहेको छु कोफिसियन्ट अफ भेरिएबल एङ्गल यी अहिले भेरिएबल एङ्गल कति हो त एक्स हो एक्सको कोफिसियन्ट कति छ त ए नै रहेछ फन्डामेन्टल पिरियड भनेको 2x/2 मोड अफ ए भनेको त ए नै छ ए नै लेखियो भनेपछि पिरियड कति रहेछ 2π/a टेस्टिङ द पिरियडिसिटी अब पिरियड त निकाल्यो त्यो पिरियड ठिक छ कि छैन हामीले निकालेको हेरौँ चेक गरौँ न त एकचोटि एक्सको ठाउँमा एक्स प्लस 2π/a राखिदिएँ मैले फङ्सन त यो दिएको भइहाल्यो ए एक्सको ठाउँमा एक्स प्लस 2π/a प्लस बी एले मल्टिप्लाई गरेँ एक्स यो ए कट भयो 2π/b भनेपछि ए एक्स प्लस बीले एक्सको जस्तो प्ले रोल गऱ्यो यो 2π छँदैछ एक्स प्लस 2π भनेको त साइन एक्स नै हो एक्स प्लस बी भनेपछि एफ अफ एक्स प्लस 2π हुँदा पनि एफ अफ एक्स भयो भनेपछि यो भनेको के भयो भनेपछि यसलाई हेरी यसलाई के भन्न पायो पिरियड 2π हामीले अगाडि निकालेको 2π/a र यो एउटै आयो भनेपछि यो पिरियडिक फङ्सन छ भनेर भन्न सकियो अर्को अझै एउटा क्वेसन गरौँ ई इक्वल टू ईमा ई नम्बरमा एफ अफ एक्स इक्वल टू साइन एक्स प्लस कस एक्स यसमा वी नो फन्डामेन्टल साइन एक्स र कस एक्सको फन्डामेन्टल पिरियड कति हो त लेखिहाल्यौँ फन्डामेन्टल पिरियड अफ साइन एक्स एन्ड कस एक्स इज 2x/2 पिरियड अफ साइन एक्स प्लस कस एक्स कति हुने भयो त फन्डामेन्टल पिरियड अफ साइन एक्स एन्ड कस एक्स भनेको 2π हो 2π लेख्ने मोड अफ ए भनेको त्यो कोफिसियन्ट अफ भेरिएबल एङ्गल
यसको पनि एंगल यो यो यसको भेरिएबल एंगल x हो यसको पनि भेरिएबल एंगल x हो दुईटेको 1 1 छ भनेपछि 1 नै भयो 2 पाई / 1 भयो भनेपछि 2 पाई नै भयो पीरियड त हामीले 2 पाई निकाल्यौ अब टेस्ट गरौ त यो पीरियड हुन्छ कि हुँदैन फंक्शनमा लगेर आइदाखेरि हेरौ f(x) = sin x + cos x भइहाल्यो यसको ठाउँमा यही पीरियड मैले x + 2 पाई बनाइदिए sin x + 2 पाई cos x + 2 पाई भयो sin x + 2 पाई भनेको नि sin x हो cos x + 2 पाई भनेको नि cos x नै हो भनेपछि पुरानै फंक्शन आयो भनेपछि यो 2 पाई चाहिँ के रहेछ त हामीले भक्कै निकालेको पीरियड र सही रहेछ सो इट इज अ पीरियडिक फंक्शन विथ पीरियड 2 पाई अब क्वेशन नम्बर 4 मा जाऊ प्रूव दैट f(x) = 3 + 5x इज इन्क्रीजिंग फर ऑल x बिलोंग्स टु r अब इन्क्रीजिंग र डिक्रीजिंग को प्रब्लमहरु लिएर सोल्व गर्दै छौ पहिला इन्क्रीजिंग को कुरा सुरु गरे दिएको फंक्शन चाहिँ 3 + 5x छ अब मैले के गर्दै छु भन्दाखेरि इन्क्रीजिंग हुनको लागि के चाहिन्छ त भन्दा डेफिनेसनले भनेको x1 इज ग्रेटर देन x2 हुँदाखेरि f(x1) इज ग्रेटर देन f(x2) नै हुनु पर्छ फर अल x1 x2 बिलोंग्स टु रियल नम्बर r हुँदाखेरि यो डेफिनेसन मीट गर्छ भने यो डेफिनेसन मीट गर्छ भने गिवन फंक्शन चाहिँ इन्क्रीजिंग हुन्छ हेरौ मीट गर्छ कि गर्दैन जस्तो कि फंक्शनलाई मैले f(x) = 3 + 5x भनेर लेखे यहाँ लेट x1 इज ग्रेटर देन x2 बिलोंग्स टु r रियल नम्बरमा पर्छ देन मैले यो दुईटै तर्फ यसलाई मानेर दुईटैको तर्फ 5 5 ले मल्टिप्लाई गरे मल्टिप्लाई गर्दा दुईटै ब्यालेन्स भयो अझै पनि मलाई एरिया चाहिएको छ यहाँ 5 चाहिएको थियो त्यही भएर 5 ले मल्टिप्लाई गरेको अब प्लस पनि चाहिएछ र 3 पनि चाहिएछ त्यही प्लस र 3 दुई तर्फै एड गर्दिन्छु प्लस 3 प्लस 3 दुईटै ब्यालेन्स भइराछ यो भनेको ठाउँमा त 3 + 5x भनेको x लेख्न f(x) लेख्न सकिन्थ्यो भने यसलाई f(x1) लेख्न सकिने भयो यसलाई f(x2) लेख्न सकिने भयो 1 इज ग्रेटर देन x2 हुँदाखेरि पनि f(x1) इज ग्रेटर देन f(x2) इम्प्लाइज गर्यो भनेपछि यसले डेफिनेसन मीट गर्यो हेरौ त यो डेफिनेसन मीट गरिराछ सो f(x) इज इन्क्रीजिंग फंक्शन फर अल x बिलोंग्स टु r यस्तो खाले क्वेशन पनि एग्जाममा आइराको छ है त अब अर्को डिक्रीजिंग वाला गरौ प्रूव दैट f(x) = 5 - 4x इज डिक्रीजिंग फंक्शन फर अल x बिलोंग्स टु r अब डिक्रीजिंग फंक्शन को डेफिनेशन के हो त भन्दाखेरि x1 इज ग्रेटर देन x2 इम्प्लाइज f(x1) इज लेस देन f(x2) फर अल x1 x2 बिलोंग्स टु r हो यदि यो डेफिनेशन हामीले मीट गराउन सकियो भने हामीले यसलाई डिक्रीजिंग फंक्शन भनेर भन्न सक्छौ यहाँ चाहिँ गिवन फंक्शन f(x) = 5 - 4x छ मैले यो कन्डिसन मीट गराउनु पर्ने छ त्यही भएर x1 इज ग्रेटर देन x2 लिए फर अल कति बिलोंग्स टु r x1 र x2 रियल नम्बरकै हुन् भनेर लिए मैले यो कन्डिसनमा नि x1 x2 बिलोंग्स टु r नै छ मलाई यहाँ चाहिएको छ 4 चाहिएको छ माइनस 4 चाहिएको तर मैले पहिला 4 लिए 4x1 इज ग्रेटर देन 4x2 नै गरे दुई तर्फै माइनस राखिदिए भने यो यो साइन चाहिँ लेस देन इक्वल टु हुन्छ यो क्लियरली हुन्छ कसरी भने यहाँ एक्जाम्पल हेरौँ 4 इज ग्रेटर देन 2 2 भन्दा 4 त ठुलो छ तर नेगेटिभ साइन राख्दा बित्तिकै 2 माइनस 2 चाहिँ ठुलो हुन्छ त्यही कारणले यो साइन पनि चेन्ज हुन्छ एक्जाम्पलले क्लियरली देखाउँछ अब मलाई 5 चाहिएको छ किनकि माइनस 4 मलाई यहाँ चाहिएको थियो त्यही भएर माइनस दुई तर्फै मैले मिलाएँ 5 पनि चाहिएको थियो त्यही भएर 5 यतापट्टि दुई तर्फै ब्यालेन्स गरेँ 5 - 4x1 + 5 - 4x2 5 - 4x1 यो जस्तै आयो भने x को ठाउँमा x थियो भने x1 को ठाउँमा यहाँ x को ठाउँमा x1 आइसकेपछि यहाँ f(x1) लेख्न मिल्यो त्यस्तै यो भनेको f(x2) हो x1 इज ग्रेटर देन x2 हुँदा हुँदै पनि यसले के इम्प्लाइज गर्यो भन्दाखेरि f(x1) इज ग्रेटर देन x2 हुँदा हुँदै पनि यसले के इम्प्लाइज गर्यो भन्दा f(x1) इज लेस देन f(x2) इम्प्लाइज गर्यो फर अल x1 x2 बिलोंग्स टु रियल नम्बर r यो कन्डिसन डिक्रीजिंग फंक्शनको डेफिनेसन चाहिँ मिट गर्यो सो गिवन फंक्शन इज अ डिक्रीजिंग फंक्शन फर अल x बिलोंग्स टु r अब केही ओल्ड इज गोल्डका प्रब्लमहरू हेरौँ ओल्ड इज गोल्डमा टेस्ट द इभन अर अड नेचर एन्ड सिमेट्रिसिटी अफ द फलोइङ फंक्सन भनेर यस्तो खालको क्वेसनहरू 2 मार्क्समा आइरहेछ वाई इक्वल टु कस एक्स वाई इक्वल टु एक्स किप यस्तो खाले प्रब्लमहरू है
75 76 मा पनि इने क्वेशनहरु रिपिटेशन एकदमै बढी मात्रामा छ त्यस्तै डेफिनेशन पनि सोधिराछ स्टेट द कन्डिसन फर व्हिच द फंक्शन इज सिमेट्रिक अबाउट ओरिजिन्स म यसको डेफिनेशन अगाडि नै लेखि दिइसकेको छु अघिल्लो भिडियोमै यसको डेफिनेशनको बारेमा सबै चर्चा गरिएको छ डिफाइन इभन एन अड फंक्शन विथ सुइटेबल एक्जाम्पल एक्जाम्पल सहित इनहरूको डेफिनेशन पनि अगाडि दिएको छ र यी इभन र अड देखाउने कन्डिसन र सिमेट्रिसिटी देखाउने कन्डिसनहरू पनि धेरै प्रब्लमहरू इक्जाम्पलमा र एक्सर्साइजको रूपमा गरिसकेको छ जस्ट इभन र अड देखाउनको लागि एक्सको ठाउँमा एक्सले रिप्लेस गर्ने अनि इभन र अड कन्डिसनको डेफिनेसन लगाउने है त सिमेट्रिसिटी हुनको लागि इभन भयो भने सिमेट्रिक अबाउट वाई एक्सिस र अड भयो भने सिमेट्रिक अबाउट ओरिजिन भनेर भन्ने सेम टु सेम अगाडि जस्तै क्वेसन भएको कारणले गर्दाखेरि मैले यी क्वेसनहरूलाई एकै ठाउँमा कलेक्सन मात्र गरेर राखेँ यिनीहरूको सोल्युसन मैले दिइनँ यिनीहरू होमवर्क एसडब्ल्यूको रूपमा गर्नको लागि म अनुरोध गर्दछु यदि कुनै प्रब्लम भएमा यिनीहरूमा केही प्रब्लम भएमा कमेन्ट बक्समा कमेन्ट गर्न म अनुरोध गर्दछु प्रब्लम यदि प्रब्लम भएमा मैले अर्को भिडियो बनाएर फेरि यिनीहरूको सोल्युसन दिनेछु किनकि यिनीहरू एकदमै सजिला प्रब्लम छन् मैले एक ठाउँमा कलेक्सन गरेर मात्र राखिदिएँ है त इभन र अड देखाउने र सिमेट्रिसिटी देखाउने जस्ट एक्स इज रिप्लेस बाई माइनस एक्स गर्ने र डेफिनेसन मिट गराउने अर्को छ टेस्ट द पिरियोडिसिटी अफ अ फलोइङ फङ्सन भनेर यी क्वेसनहरू इक्जाममा आइरहेछ अगाडि भएको क्वेसन त भइहाले बुकमा नभएको क्वेसनहरू यी तिनवटा बाहिरबाट आइरहेछ साइन एक्स टेन थ्री एक्स बाई फाइभ र साइन पाई एक्स यसको पनि पेरियोडिसिटीको डेफिनेसन लगाएर अगाडि बढाउने साइन एक्स टेन थ्री एक्स बाई फाइभ साइन पाई पाई एक्स फर्मुला छँदैछ के छ फन्डामेन्टल पिरियड बाई मोड अफ ए गर्दा बित्तिकै सकियो यसको पनि एकदमै इजी छ यो पनि अगाडिको जस्तै सिमिलर भएको कारणले यसलाई पनि मैले स्किप गरेँ अब हामी कर्व ड्र गर्नतर्फ लागौँ कर्व ड्र गरौँभन्दा पहिला पनि विभिन्न कर्वहरूको ग्राफ कस्तो हुन्छ त्यो सम्झिने प्रयास गरौँ केही बेसिक कर्वहरूको ग्राफ सामान्य रूपमा हामीले जेनरली सम्झिन सक्यौँ भने ग्राफ च्याप्टर एकदमै इजी हुन्छ त्यही भएर केही बेसिक फङ्सनहरूको ग्राफ हामी सम्झिन्छौँ अब जस्तो कि आइडेन्टिटी फङ्सन्स आइडेन्टिटी फङ्सनको ग्राफलाई सम्झ्यौँ वाई इक्वल टु एक्स भन्यो भने वाईको भ्यालु पनि एउटै र एक्सको भ्यालु पनि एउटै हुँदाखेरि त्यो फङ्सन चाहिँ आइडेन्टिटी फङ्सन हुन्छ र यस्तो अवस्थामा ग्राफ यस्तो भन्छ बिचबाट जान्छ यो टक्क ओरिजिन हुँदै पास हुन्छ वान वान टु टु थ्री थ्री वान माइनस वान माइनस टू माइनस वान माइनस वान माइनस टू यसरी सम्पूर्ण पोइन्टहरू जोड्ने भने वाई बराबर एक्सको लाइन हो अब वाई बराबर माइनस एक्सको लाइन फेरि यतापट्टि हुन्छ यो सामान्य कुरा चाहिँ बुझिरह त्यही भएर वाई बराबर एक्सको यस्तो हुन्छ फिगर भन्ने कुरा सम्झिहालौँ यसको डोमेन चाहिँ पनि रियल नम्बर हो रेन्ज पनि रियल नम्बर हो डोमेन रियल नम्बर भनेको माइनस इन्फिनिटी र इन्फिनिटीको बिचमा रेन्ज पनि माइनस इन्फिनिटी र इन्फिनिटीको बिचमा रेन्ज वाईलाई भनेर भन्यो भने डोमेन एक्सलाई रोन्ज डोमेन र रेन्जको बारेमा राम्रोसँग क्लियर नहुन पनि सक्छ यो भनेको डोमेन हो यदि यो भनेको रेन्ज हो त्यस्तै अर्को यो यदि यो फङ्सन हो भने त्यस्तै अर्को यो फिगरबाट हेऱ्यो भने यो चाहिँ डोमेन हो हेरि यति मात्र रेन्ज हो फोर चाहिँ होइन वान टू थ्री मात्र रेन्ज हो यदि बीका सेटहरूको अगाडि एमा प्रि इमेज छ भने त्यति बेला यी इलिमेन्टहरूलाई रेन्ज भनिन्छ रेन्ज हुनलाई पहिला फङ्सन त चाहियो सामान्य कुरा मैले भने विस्तृत रूपमा रिलेसन फङ्सनको च्याप्टरमा गएर मेरा भिडियोहरू हेरेर राम्रोसँग जानकारी पाउन सकिन्छ अब वाई बराबर एक्स भइसकेपछि वाई बराबर माइनस एक्सको पनि त हेरौँ त वाई बराबर माइनस एक्स पनि आइडेन्टिटी फङ्सन नै हो यसको कर्व यतातर्फ जान्छ यता है त वाई बराबर माइनस एक्स यो सम्झिने प्रयास गरौँ है ओरिजिन हुँदै पास हुन्छ अब कन्स्ट्यान्ट फङ्सनको बारेमा हेरौँ कन्स्ट्यान्ट फङ्सन वाई इक्वल टु ए बिलोङ्स टु आर यो हेरौँ जस्तो कि वाई इक्वल टु ए यो फङ्सन कन्स्ट्यान्ट हो यसरी यसको वाई इक्वल टु ए भन्ने लाइन जहिले पनि प्यारालल टु एक्स एक्सिस हुन्छ जहिले पनि यो लाइन चाहिँ प्यारालल टु एक्स एक्सिससँग प्यारालल छ
यो वाई वाई बराबर ए भनेको ए को भ्यालु ग्रेटर देन 0 पोजिटिभ हुँदाखेरि हो र यहाँ अर्को लाइन पनि y इक्वल टु ए नै छ जुन ए को भ्यालु नेगेटिभ हुँदाखेरि हो यो पनि प्यारलल टु x एक्सिस हुन्छ भनेपछि y बराबर ए लाइन प्यारलल टु x एक्सिस सँग हुन्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो र y बराबर ए हुँदाबित्तिकै y बराबर 3 भने y बराबर 4 भन्दाबित्तिकै यसरी ड्र गर्न सक्नु पर्यो है त अब ल्यौ जस्तो कि y इक्वल टु 2 y इक्वल टु 2 यो y इक्वल टु माइनस 2 माइनस 2 यो पनि प्यारलल टु x एक्सिस छ यो पनि प्यारलल टु x एक्सिस छ नोट y इक्वल टु a लाइन इज प्यारलल टु x एक्सिस y इक्वल टु a लाइन चाहिँ जहिले पनि प्यारलल टु x एक्सिस हुन्छ फर अल a बिलोंग्स टु r यो त हामी सरासर देखियो y इक्वल टु a लाइन भन्दाबित्तिकै अब कर्व स्थितिङ गर्दा आयो भन्दाबित्तिकै हामी प्यारलल टु x एक्सिस छ भनेर टक प्यारलल टु x एक्सिस सँग हुन्छ भने टक ड्र गर्न सक्नु पर्यो यो चाहिँ दिमागमा हुनु पर्यो यसको लागि पनि y इक्वल टु a कता पर्छ भनेर सोच्न थाल्यौँ भने अनि कर्व स्थितिङ हामी गर्न सक्दैनौँ सामान्य यो बेसिक नलेज यो सामान्यबाट सुरु गरौँ पहिला अब x इक्वल टु a पनि कन्स्ट्यान्ट फङ्सन नै हो अर्को यो चाहिँ x इक्वल टु a भन्दा बित्तिकै प्यारलल टु त y एक्सिस हुन्छ हेर्नु त x इक्वल टु a भनेको यो प्यारलल टु y एक्सिससँग छ ए प्यारलल टु यो y एक्सिससँग यो पनि x बराबर यो हो प्यारलल टु y एक्सिससँग छ ल a को भ्यालु पोजिटिभ हुँदाखेरि यतातर्फ हुन्छ यो x बराबर a भन्ने लाइन a को भ्यालु नेगेटिभ हुँदाखेरि यो लाइन यतातर्फ हुन्छ यो प्यारलल टु y एक्सिससँग हुन्छ जस्तो लिउँ x इक्वल टु 3 हुँदा बित्तिकै यो 3 चाहिँ यो x इक्वल टु 3 भन्ने लाइन प्यारलल टु केसँग छ y एक्सिससँग छ त्यस्तै यो x बराबर x इक्वल टु माइनस 3 पनि प्यारलल टु y एक्सिससँग छ माइनस हुँदा बित्तिकै यतापट्टि र पोजिटिभ हुँदा बित्तिकै यतापट्टि नोट भर्खरै भनिरहेको कुरा x इक्वल टु a लाइन इज प्यारलल टु y एक्सिस फर अल x बिलोङ्स टु r भनेपछि x इक्वल टु a भन्ने लाइन चाहिँ प्यारलल टु y एक्सिससँग हुन्छ भन्ने कुरा पनि बुझिरहनु पऱ्यो ठ्याक्कै इक्जाम त्यहाँ कर्व स्थितिङ गर्दाखेरि कन्सेप्ट आउँदा बित्तिकै यो दिमागमा आउनु पऱ्यो यो कुरालाई सम्झिनु पऱ्यो अब अनि बल्ल हामी कर्व स्थितिङ गरेर राम्रोसँग दखल हुन सक्छौँ अब लिनियर फङ्सन्स लिनियर फङ्सन भनेको y बराबर mx प्लस c को फर्ममा भयो भने त्यसलाई लिनियर फङ्सन भनेर भन्छौँ लिनियर फङ्सनले जहिले पनि स्ट्रेट लाइन दिन्छ लिनियर फङ्सन भनेको डिग्री 1 हुन्छ अलवेज गिभ स्ट्रेट लाइन जस्तो कि y इक्वल टु ट्वाइस एक्स प्लस 1 को फर्मको y इक्वल टु ट्वाइस एक्स प्लस 1 यस्ता ग्राफहरू लिनियर फङ्सनको ग्राफ ड्र गर्न त एकदमै इजी हुन्छ यस्तो क्वेसनहरू इक्जाममा त आउँदैन तर ड्र गर्न एकदमै इजी छ y इक्वल टु ट्वाइस एक्स प्लस 1 जस्तो कि यक्सको भ्यालु एकचोटि 0 राख्यो भने वाईको भ्यालु 1 आउँछ यहाँ हेरौँ यक्सको भ्यालु 0 राख्दा बित्तिकै वाईको भ्यालु 1 हुन्छ 0-1 गयो त्यस्तै वाईको भ्यालु -1 राख्यो भने यक्सको भ्यालु -1 आइदिन्छ भनेपछि -1 भयो यो लाइन र यो लाइन जोड्दा सिधा लाइन तानिदियो भने यसको ग्राफ चाहिँ ड्र गर्न सक्यो दुईवटा पोइन्ट यस्तो लिनियर फर्ममा छ गिभन इक्वेसन लिनियर फर्ममा दिएको छ लिनियर फर्ममा दिएको छ भने जस्ट यसका दुईवटा पोइन्ट निकाल्न सकियो भने ती दुईवटा पोइन्टलाई जोडेर स्ट्रेट लाइन बनाइदिने ती दुईवटा पोइन्टलाई जोडेर स्ट्रेट लाइन बनाइदिनु भने त्यो लिनियर फङ्सनको ग्राफ ड्र गर्न सकियो लिनियर फङ्सनले जहिले पनि स्ट्रेट लाइन दिन्छ अब इक्जाममा मोस्ट रिपिटेड क्वेसनबाट सुरु गरौँ धेरैचोटि यही क्वेसन रिपिट भइ यस्तै खाले क्वेसन रिपिट भइरहेको छ क्वाड्रेटिक फङ्सनवाला पारावाला जुनलाई पारावाला पनि भनेर भनिन्छ वाई इक्वल टु एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीको फर्ममा भएको इक्वेसनहरू इक्जाममा धेरैचोटि रिपिट भएको इक्वेसन हो यस्तो खालको कर्व बनाऊ कर्व ड्र गर भनेर भन्छ यस्तो खालको इक्वेसनलाई हामी पारावाला अथवा क्वाड्रेटिक फर्म्स डिग्री 2 भएकोलाई हामी क्वाड्रेटिक्स भनेर भन्छौँ यो पारावालाको फर्ममा छ जेनरल इक्वेसन अफ पारावाला हो यो With the help of the following characteristics, we draw the graph of a parabola. तलका हामी characteristics युज गर्दै यसको यो पाराबोलाको ग्राफ ड्र गर्न सक्छौँ जहिले पनि यस्तो खालको पाराबोला यस्तो खालको इक्वेसन आयो भने कर्व सधैँ कि यस्तो हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो दिमागमा है त कर्व y इक्वल टु x स्क्वायर y इक्वल टु एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीको फर्ममा हामीलाई यदि इक्वेसन दिएर ग्राफ निकाल्न भनेको छ भने कि ग्राफ यसरी अफ हुन्छ
कि डाउन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त ग्राफ यस्तो यस्तो फर्ममा यी दुईवटा फर्ममा फर्ममै आउँछ यहाँ भन्दा केही फरक आउँदैन यति फरक भन्ने कुरा दिमागमा हाम्रो कन्सेप्ट हुनै पर्यो र अब यसको क्यारेक्टरिस्टिक्स अरू अरू कुराहरू कता कता ड्र गर्ने ओरिजिनबाट जान्छ कि जाँदैन एक्स एक्सिस र वाई एक्सिसलाई कता काट्छ कता कतातर्फ बनाउने लेफ्ट ह्यान्ड साइडतर्फ बनाउने हो कि राइट ह्यान्ड साइडतर्फ बनाउने हो कि भन्ने कुरा तलको अरू क्यारेक्टरिस्टिक्स हेरेपछि हामी ड्र गर्न सक्छौँ रफली फिगर चाहिँ यस्तो बन्छ है भन्ने कुरा आफ्नो दिमागमा हुनु पऱ्यो पाराबोला आउँदा बित्तिकै ल हेरौँ क्यारेक्टरिस्टिक्स अफ पाराबोला ओपननेस चेक गरौँ पहिला यदि दिएको पाराबोलामा ए को भ्यालु ग्रेटर देन जिरो ए चाहिँ पोजिटिभ छ भने द कर्व इज ओपन अपवर्ड्स भनेको माथितर्फ फर्किन्छ त्यही यसरी अगाडि भनेको कुरा भयो नि त माथितर्फ फर्किन्छ इफ ए इज लेस देन जिरो यदि यो भ्यालु नेगेटिभ छ भने देन कर्व इज ओपन डाउनवर्ड कर्व ए इज लेस देन जिरो हुँदाखेरि यो डाउनवर्ड तलतर्फ फर्किन्छ अब यसपछि ओपननेस चेक गरिसकेपछि भनेपछि अब यो ओपननेस चेक गर्नुको अर्थ के भन्दाखेरि कर्व माथि फर्किन्छ कि तल फर्किन्छ भन्ने कुरा थाहा भयो कर्व त यस्तो बन्छ थाहा थियो तर यो माथि फर्किन्छ कि तल फर्किन्छ हामीलाई अलिक थाहा थिएन अब ओपननेस चेक गर्दा बित्तिकै माथि फर्काउने कि तल फर्काउने भन्ने कुरा क्लियर पार्यो यसले यदि पोजिटिभ भए एको भ्यालु पोजिटिभ भए माथि नेगेटिभ भए तल फर्काउने भन्ने कुरो थाहा भयो अपवर्ड र डाउनवर्ड हुन्छ भन्ने कुरा थाहा भयो अब भर्टेक्स पत्ता लगाउनु त्यसपछि भर्टेक्स भनेको यो बेन्डिङ पोइन्ट हेरि यहाँबाट यहाँसम्मको डिस्टेन्स यहाँबाट र यहाँसम्मको यो आकार प्रकार र हेरि यहाँबाट यहाँसम्मको आकार प्रकार एउटै भनेको है त हेरि यो पोइन्ट बेन्डिङ पोइन्ट भर्टेक्स पत्ता लगाउने अब भर्टेक्स भनेको यसके केले दिन्छ फर्मुला हामीसँग एकदमै रेडिमेड फर्मुला छ माइनस बी बाई ट्वाइस ए कमा फोर एसी माइनस बी स्क्वायर बाई फोर यो फर्मुला लगाइसकेपछि भर्टेक्स दिन्छ भनेपछि यो पोइन्ट यता फर्किन्छ भनेको त थाहा पाइहाल्यो अब कुन पोइन्टबाट फर्किन्छ त कुन पोइन्टबाट अपवर्ड हुन्छ भन्ने कुरा यो भर्टेक्स पत्ता लगाइसकेपछि थाहा पायो होला भनेपछि भर्टेक्स लेखिहाल्ने ग्राफमा यो टुटु भयो नि टुटुबाट माथि जाँदो रहेछ भन्ने कुरा थाहा भयो अब यतापट्टिको यो हाँगाबिङ्गाहरू कुन कुन पोइन्टमा काटिँदै जान्छन् भन्ने कुरा पत्ता लगाउँछौँ एक्सिस अफ अ पाराबोला भनेको यो यसले काट्ने ए सिमेट्रिसिटी भन्थ्यौँ नि सिमेट्रिक लाइन वाई एक्सिसको अबाउटमा सिमेट्रिक हुन्छ ओरिजिनको अबाउटमा सिमेट्रिक हुन्छ भन्थ्यौँ अब एक्सिस अफ पाराबोला भनेको यक्स इक्वल टु यच हेरि यहाँ जे भ्यालु आउँछ नि यो यक्सको भ्यालु यसको भ्यालु जे आउँछ नि त्यो लाइन चाहिँ द लाइन यक्स इक्वल टु यक्स भनेको एक्सिस अफ पाराबोला हो त्यो पाराबोलाको एक्सिस हो भर्टेक्सबाट पास भएर जाने स्ट्रेट लाइनलाई हामी एक्सिस अफ पाराबोला भन्छौँ यक्स इक्वल टु यच यहाँ आएको भ्यालुलाई यक्स इक्वल टु यच यो जे भ्यालु आउँछ यहाँलाई राखिदिने डोमेन पाराबोलाको डोमेन जहिले पनि माइनस इन्फिनिटी टु इन्फिनिटीसम्म जान्छ भनेर यो फर्मुला भइहाल्यो डोमेन लेखिहाल्ने रेन्ज भनेको पनि अब त्यही कहिलेकाहीँ के टु इन्फिनिटी हुन्छ कहिलेकाहीँ माइनस इन्फिनिटी टु के हुन्छ कति बेला इफ ए इज ग्रेटर देन जिरो हेरि यो एको भ्यालु पोजिटिभ भएको अवस्थामा के हुन्छ रेन्ज चाहिँ क्लोज इन्टरभल के इन्फिनिटी ओपन इन्टरभल र यदि ए को भ्यालु नेगेटिभ छ भने माइनस इन्फिनिटी के यतापट्टि क्लोज यतापट्टि ओपन यति पनि फाइन आउट भयो यति फाइन आउट गरिसकेपछि इन्टरसेप्ट हेरौँ अब त्यो कर्वले एक्स एक्सिस र वाई एक्सिसलाई कता कता काट्छ त भनेर हेर्ने एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट पत्ता लगाउनलाई एक्स इन्टरसेप्ट पत्ता लगाउनु भनेको पुट वाई इक्वल टु जिरो राख्दा बित्तिकै एक्स इन्टरसेप्ट आउँछ त्यो इक्वेसनमा वाई इक्वल टु जिरो राख्ने र एक्सको लागि सल्भ गर्दा बित्तिकै एक्स इन्टरसेप्ट आउँछ र वाई इन्टरसेप्ट फाइन आउट गर्नको लागि एक्स इज इक्वल टु जिरो राख्ने र वाईको मात्र त्यहाँ भ्यालु हुन्छ वाईको भ्यालु आउँछ त्यसलाई नै वाई इन्टरसेप्ट भनेर भन्छौँ र यिनैको सहायताद्वारा के गर्ने त हामी अब यति पाँचवटा कुराहरू भयो भने हामी स्केच गर्न सक्छौँ ग्राफलाई स्केच द ग्राफ विथ द हेल्प अफ एभब क्यारेक्टरिस्टिक्स माथिको क्यारेक्टरिस्टिक्स युज गरेर हामी अब के गर्ने त्यो ग्राफ ड्र गर्ने ल हेरौँ एउटा इक्जाम्पल लिएर हेरौँ ड्र द ग्राफ अफ अ फङ्सन वाई इक्वल टु एक्स स्क्वायर माइनस फोर एक्स प्लस थ्री युजिङ इट्स डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स यसका विभिन्न विशेषताहरू युज गर्दै के गर्ने त ड्र गर्ने भनेर यो पनि इक्जाम 69 सालमा आइसकेको 74 सालमा पनि फेरि आएर एक दुईचोटिसम्म रिपिट भइसक्यो कतिचोटि रिपिट भइरहेको छ यसरी यस्ता क्वेसनहरू धेरै रिपिट छन्
ल अब यसलाई सोल्युसन गरौँ. सुरुमा दिएको कर्भलाई लेखौँ. गिवन कर्भ वाई इक्वल टु एक्स स्क्वायर माइनस फोर एक्स प्लस थ्री इक्वेसन नम्बर वान भनेर लेखौँ. विच इज अफ द फर्म वाई इक्वल टु ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी. सो इट इज पारोला. ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सीको फर्ममा छ भने यसलाई पारोला भन्न सकिने भयो. हियर ए इक्वल टु वान, बी इक्वल टु माइनस फोर, सी इक्वल टु थ्री. यो कम्पेयर गरेर सहायताद्वारा के गर्ने त हामी अब यति पाँचवटा कुराहरू भयो भने हामी स्केच गर्न सक्छौँ ग्राफलाई. स्केच द ग्राफ विथ द हेल्प अफ एभब क्यारेक्टरिस्टिक्स. माथिको क्यारेक्टरिस्टिक्स युज गरेर हामी अब के गर्ने त्यो ग्राफ ड्र गर्ने. ल हेरौँ, एउटा इक्जाम्पल लिएर हेरौँ. ड्र द ग्राफ अफ अ फङ्सन वाई इक्वल टु एक्स स्क्वायर माइनस फोर एक्स प्लस थ्री युजिङ इट्स डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स. यसका विभिन्न विशेषताहरू युज गर्दै के गर्ने त ड्र गर्ने भनेर. यो पनि इक्जाम 69 सालमा आइसकेको, 74 सालमा पनि फेरि आएर दुईचोटिसम्म रिपिट भइसक्यो. कतिचोटि रिपिट भइरहेको छ, यसरी यस्ता क्वेसनहरू धेरै रिपिट छन्. ल अब यसलाई सोल्युसन गरौँ. सुरुमा दिएको कर्भलाई लेखौँ. गिवन कर्भ वाई इक्वल टु एक्स स्क्वायर माइनस फोर एक्स प्लस थ्री इक्वेसन नम्बर वान भनेर लेखौँ. विच इज अफ द फर्म वाई इक्वल टु ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी. सो इट इज पारोला. ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सीको फर्ममा छ भने यसलाई पारोला भन्न सकिने भयो. हियर ए इक्वल टु वान, बी इक्वल टु माइनस फोर, सी इक्वल टु थ्री. यो कम्पेयर गरेर पनि टक्कल राखौँ. यी पाँचवटा पोइन्ट माथि भनेका पाँचवटा स्टेपहरू चेक गर्छौँ. ओपननेस पाराबोलाको केसमा मात्र है, अरूको केसमा, अरू ग्राफको केसमा अरू नै हुनसक्छ, छुट्टै हुनसक्छ. सबैमा ओपननेस आउँछ भन्ने छैन, सबैको भर्टेक्स आउँछ भन्ने छैन. ओपननेस चेक गरौँ. ओपननेसमा सिन ए इक्वल टु वान विच इज ग्रेटर देन जिरो. यदि एको भ्यालु ग्रेटर देन जिरो छ भने के भनेको थिएँ मैले अगाडि, पारावाला चाहिँ अपवार्ड, पारावाला माथितर्फ जान्छ भन्ने कुरा थाहा भयो. अब पारावाला यस्तो प्रकृतिको हुन्छ भन्ने कुरा हामीलाई क्लियर भयो. अब है अब अगाडि बढौँ. भर्टेक्स त्यसपछि के फाइन्ड आउट गर्नुपर्ने हो, भर्टेक्स फाइन्ड आउट गर्नुपर्ने. भर्टेक्स के भनेको हामीसँग फर्मुला छ, माइनस बी बाई ट्वाइस ए फोर एसी माइनस बी स्क्वायर बाई फोर ए. बी ए ए र सी सबैको भ्यालु हामीले पहिले निकालेर राखेको छौँ, टक्क भ्यालु राखिदिउँ. टु र माइनस वान आयो. अब भर्टेक्स, अब त्यो कर्भ कहाँबाट बेन्डिङ हुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो. यसरी हेर, यो पोइन्ट चाहिँ के भयो, टु माइनस वान भन्ने कुरा पनि थाहा भयो. यतिसम्म त बन्दैछ. अब हामीले के फाइन्ड आउट गर्छौँ त भन्दा, अब डोमेन र रेन्ज कहाँदेखि कहाँसम्म पुग्छ त भन्ने कुरा. डोमेन, डोमेन त पारावालाको माइनस इन्फिनिटी इन्फिनिटी जहिले पनि यही हुन्छ, सोझै लेखिदियो भयो. रेन्जको लागि के हुन्छ, यदि ए इज ग्रेटर देन जिरो हुँदा बित्तिकै एको भ्यालु त ग्रेटर देन जिरो छ, क्लोज इन्टरभल के इन्फिनिटी हो. के को भ्यालु भर्खरै हामीले यहाँ निकालेको छौँ, यस के भनिसकेपछि के को भ्यालु माइनस वान, इन्फिनिटीको इन्फिनिटी. चार नम्बरमा हामीले निकाल्नु पर्ने थियो एक्सिस अफ पारावाला. एक्सिस अफ पारावाला भनेको द लाइन एक्स बराबर यच हो. द लाइन एक्स इक्वल टु एक्स, यच इज एक्सिस अफ पारावाला. यचको भ्यालु हामीले भर्खरै यहाँ निकालेको छौँ, यचको भ्यालु टू निकालेको छौँ, एक्स बराबर टू राखिदिने. भनेपछि एक्सिस अफ पारावाला एक्स बराबर एक्स इक्वल टु टू भयो. यहाँबाट के भयो, यस्तो बन्यो कर माथि गएको बन्यो, र एक्सिस यहाँ यहाँ चाहिँ भर्टेक्स टू माइनस वान बन्यो, र एक्स बराबर एच लाइन भनेको त प्यारालल टु वाई एक्सिस हुन्छ. यो भनेको एक्स बराबर एच लाइन, एक्स बराबर टू लाइन. यस्तो खालको प्यारावाला बनाऊ है त. द लाइन एक्स बराबर एच, एक्स इक्वल टु टू, एचको ठाउँमा टू राख्दा बित्तिकै इज द एक्सिस अफ पारावाला. ए एक्सिस अफ पारावाला यस्तो खालको बन्यो. द पारावाला इज सिमेट्रिक अबाउट एक्स बराबर टू. भनेपछि यस हेर, यो लाइनले एक्स बराबर टू लाइनले यसलाई सिमेट्रिक गर्यो, यसलाई के गर्यो, दुईवटा भागमा विभाजन गरिरहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ. अझसम्म हामीले ओपननेस फाइनड गरौँ, भर्टेक्स फाइनड गरौँ, डोमेन फाइनड गरौँ, एक्सिस अफ पारावाला फाइनड गरौँ. यसको आधारमा थोरै फिगर ड्र गरौँ. यहाँ यसरी ड्र गरौँ. यो एक्स एक्सिस हो र यो वाई एक्सिस हो. यो चाहिँ ओरिजन हो. अझसम्म फाइन्ड आउट गरेको कुरालाई यहाँ यसो गरेर फिगर गराउँ. ओपननेस छ, ओपननेस भनिसकेपछि फिगर कस्तो हुने भयो, यहाँभन्दा अगाडि पनि मैले भनिरहेको छु, फिगर चाहिँ माथि फर्केको हुने भयो. माथि फर्केको हुने भइसकेपछि भर्टेक्स चाहिँ यस के छ, भर्टेक्स हेर यहाँ चाहिँ टू माइनस वान हुने भयो. हेरौँ त, यो वान
1, 2, 3, 4, 5, 6 यसरी ड्र गरेँ मैले. भर्टेक्स भनेको कति रहेछ? 2-1 अरे. 1, 2, -1 भनेपछि भर्टेक्स हेरि यहाँ हुने भयो. 2-1 भर्टेक्स चाहिँ हेरि यहाँ 2-1. अब कर्व चाहिँ माथि फर्किने हो, ठिकै छ. अब माथि फर्किँदाखेरि अब यक्स एक्सिसलाई कता गएर काट्ने हो, वाई एक्सिसलाई कता काट्ने हो भन्ने कुरा हामीलाई फाइन्ड आउट गर्नुपर्नेछ. एक्सिस अफ अ प्याराबोला इज द लाइन एक्स बराबर यच हो. भनेपछि एक्सिस अफ प्याराबोला भनेको एक्स बराबर 2 रहेछ, त्यसलाई एक्स बराबर एक्स इक्वल टु 2 पनि ड्र गरिदिउँ. एक्स इक्वल टु 2, 1, 2 भनेपछि एक्स इक्वल टु 2 त के हुन्छ? एक्स इक्वल टु 2 त जहिले पनि प्यारालल टु के हुन्छ त? एक्स इक्वल टु 2 भनेको प्यारालल टु वाई एक्सिस हुन्छ. त्यो लाइन ड्र गरिहालौँ. यस, एक्स इक्वल टु 2. हो, एक्स इक्वल टु 2 लाइन पनि मैले ड्र गरेर राखिहालेँ है त. यो भर्टेक्सबाट हेर, यो भर्टेक्स हो, हेर यो भर्टेक्स हो र यो एक्स इक्वल टु 2 लाइन हो. एक्स इक्वल टु 2 लाइन भनेको एक्सिस अफ प्याराबोला पनि ड्र गरेर राखिसकेँ. अब यो ड्र गरेर राखिसकेपछि यसपछि अब प्याराबोला माथि त माथि फर्किन्छ, तर यसलाई कता काट्छ, यसलाई कुन पोइन्टमा काट्छ भन्ने कुरा फाइन्ड आउट गर्नुपर्नेछ. त्यसको लागि एक्स इन्टरसेप्टलाई कहाँ काट्छ र वाई इन्टरसेप्टलाई कहाँ काट्छ भनेर इन्टरसेप्ट फाइन्ड आउट गर्ने. इन्टरसेप्ट भनेको एक्स स्क्वायर माइनस 4x + 3 इक्वल टु 0 गरौँ. एक्स इन्टरसेप्ट फाइन्ड आउट गर्नलाई वाई इक्वल टु 0 राखौँ र यसलाई फ्याक्टराइज गर्दै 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 गइसकेपछि एक्सको भ्यालु 1 र 3 आयो. भनेपछि एक्स इक्वल टु 1 र एक्स इक्वल टु 3 चाहिँ काट्दो रहेछ. एक्स इक्वल टु 1 भनेको यो र एक्स इक्वल टु 3 भनेको यो, यो यो पोइन्टमा काट्दो रहेछ. भनिसकेपछि दिस सो द्याट वाई बराबर वाई इक्वल टु त 0 छ, दिस सो द्याट कट डज नट पासेस थ्रु द ओरिजन. वाईको भ्यालु 0 राख्दा पनि एक्सको भ्यालु 0 आएन. भनेपछि कर्व चाहिँ यसरी यहाँबाट यसरी गएर जाने, ओरिजिन भएर जाने भएन, ओरिजिनबाट जाँदैन भन्ने कुरा फाइन्ड आउट भयो यहाँबाट. बट इट इज पासेस थ्रु 1030 पोइन्टबाट पास हुन्छ. भनेपछि हामी ड्र गर्न सक्यो. 10 भनेको पोइन्ट त यो हो, यी 10 यो पोइन्ट, यो पोइन्ट भनेको 10, यो पोइन्ट भनेको 1230. भनेपछि यो पोइन्ट र यो पोइन्टबाट पास हुँदो रहेछ. भर्टेक्स भनेको यो, भर्टेक्सबाट बेन्डिङ पोइन्ट हो, यहाँबाट त बेन्ड हुन्छ. भनेपछि हेर यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म त ड्र गर्न मिलिहाल्यो. ए कर्व यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म यस्तो यस्तो प्रकृतिको कर्व बन्दो रहेछ. अहिले ठुलो फिगरमा हेरौँला फेरि, यतिसम्म भन्यो. अब यो त एक्स एक्सिसलाई मात्र काटेको देखाइयो. अब वाई एक्सिसलाई कतापट्टि काट्छ त, यो एक्सिसलाई कतापट्टि काट्छ त भन्नलाई वाई इन्टरसेप्ट फाइन्ड आउट गर्ने. फर वाई इन्टरसेप्ट एक्स इक्वल टु 0 पुट गर्ने. एक्स इक्वल टु 0 राख्दाखेरि इन 1 वी गेट वाई इक्वल टु 3. एक्स इक्वल टु 0 हेरि यहाँ राख्यो भने वाई इक्वल टु 3 पाइहाल्छौँ हामी यो इक्वेसनमा, दिएको इक्वेसनमा. वाई इक्वल टु एक्स इक्वल टु 0 राख्दा बित्तिकै वाई इक्वल टु 3. भनेपछि एक्सको भ्यालु 0 हुँदाखेरि वाईको भ्यालु 3 हुँदो रहेछ. सो द कर्व पासेस थ्रु 0-3. वाई इन्टरसेप्ट भनेको 3 भयो. सो द कर्व पासेस थ्रु 0-3. भनेपछि 0-1-2-3 हेरि यहाँ भएर जाँदो रहेछ कर्व त. 0-1-2-3 हेरि यहाँ भएर जाँदो रहेछ. भनेपछि कर्व यसरी जाँदो रहेछ, यहाँ यसरी अगाडि बढाउन सक्यो रफली है, रफली बनाएको. अब यति भइसकेपछि त अर्को कर्व त सधैँ अपवार जाने हो नि त, अर्कोलाई त यसरी माथि नै तान्न सकिने भयो. कर्व यस्तो प्रकृतिको हुँदो रहेछ भन्ने कुरो थाहा भयो. युजिङ द एभ क्यारेक्टरिस्टिक वी गेट द फलोइङ प्याराबोला भन्ने रहेछ. यिनै क्यारेक्टरिस्टिक्स युज गरेर मैले यहाँ प्याराबोला बनाइसकेँ. क्लियर फिगर हेरौँ भने टक्क तल हेरौँ है. हामीले फाइन्ड आउट गरेको भर्टेक्स यो हो, एक्स इन्टरसेप्ट वाई इक्वल टु 0 भ्यालु राखेर दुइटै इन्टरसेप्ट पत्ता लगाऊँ होइन. सुरुमा भर्टेक्स फाइन्ड आउट गरेको थियौँ. भर्टेक्स फाइनेन्स गरिसकेपछि यसको एक्सिस अफ प्याराबोला यो हो, एक्सिस अफ प्याराबोला भनेको एक्स इक्वल टु 2 पनि फाइन्ड आउट गरौँ. यो एक्स इक्वल टु 2 हो, एक्स इक्वल टु 2 लाइन हो, एक्सिस पत्ता लगाऊँ. मैले सुरुमा के गरेँ, यो भर्टेक्स र एक्सिसलाई पोइन्ट आउट गरेँ, अरू केही पनि काम गरेको छैन. यति मात्र भर्टेक्स लेखेँ र यति मात्र एक्सिस लेखेँ र भर्टेक्स मात्र लेखेँ. त्यसपछि वाई इक्वल टु 0 राखेर
एक्सिस लाई कहाँ काट्छ भनेर दुईवटा पोइन्ट फाइन्ड आउट गरेँ. दुईवटा पोइन्ट फाइन्ड आउट गर्दा बित्तिकै यो पोइन्ट एक्सिस त्यो पाराबोला चाहिँ ओरिजिनबाट पास हुँदैन भन्ने कुरो थाहा भयो. मैले 10 र 30 पोइन्ट ग्राफमा ड्र गरेँ. मैले अझसम्म काम जोड्ने काम गरेको छैन र एक्सिसलाई यी दुईवटा पोइन्टमा काट्छ भनिसकेपछि अब मैले यसलाई यसरी यहाँसम्म मात्र यति मात्र ड्र गरिदिएँ. यति मात्र कुरा ड्र गरेर बसेँ मैले. अब त्यसपछि वाई एक्सिसलाई कहाँ काट्छ त्यो वाई एक्सिसलाई कहाँ काट्छ त भन्ने जानकारी पाउनको लागि मैले एक्स इक्वल टु 0 भ्यालु राखेँ. एक्स इज इक्वल टु 0 राख्दा वाईको भ्यालु 3 आयो भनेपछि 0 3 भन्नेमा काट्दो रहेछ भनेपछि यो पोइन्ट पनि जोडेँ. यो पोइन्ट जसरी जान्छ यतापट्टि एक्सिसले पनि यस्तै पोइन्टमा लान्छ भनेर मैले यता यसको यसैको आधारमा यतापट्टि यस्तै खाले फिगर बनाइदिएँ. अब हामी माथिको जस्तै प्रकृतिका ग्राफ बनाउने प्रक्रियामा छौँ. माथि पनि क्वाड्रेटिक फङ्सन दिइरहेको थियो. यहाँ पनि सम्पूर्ण यी एरियो 1 8 सम्पूर्ण प्रब्लमहरू क्वाड्रेटिक छन् अर्थात् पाराबोलाहरू हुन्. यो पाराबोलाको ड्र गर्ने आइडिया माथि भने जस्तै छ. 5 स्टेप हामीले पहिला फाइनल क्यारेक्टरिस्टिक्स फाइन्ड आउट गऱ्यौँ भने ड्र गर्न सजिलै सक्छौँ. यी 8 क्वेसनहरू इक्जाममा एकचोटि आइरहेका छन्, कुनै रिपिटेसन छन् र यिनीहरू बुकबाट प्लस ओलिज गोलबाट मैले लिइरहेको छु. यीमध्ये मैले सिलेक्टेड प्रब्लमलाई फेरि गरिदिन्छु. गर्ने तरिका सबैको एउटै छ, त्यही भएर 2-4 प्रब्लम फेरि सुरु गरौँ है त. यी सम्पूर्ण इक्जाममा आएका छन्, लगभग धेरै जसो पाराबोलाबाटै आएको देखिन्छ है. अब ए नम्बर क्वेसन सल्भ गरौँ जुन 69 र 75 सालमा आइसकेको छ. गिवन कर्व के छ भन्दा वाई इक्वल टु एक्स स्क्वायर प्लस 2x + 3 छ. यसलाई 1 भनेर नाम दिउँ. विच इज अफ द फर्म वाई इक्वल टु एक्स स्क्वायर प्लस बिएक्स प्लस सीको फर्ममा छ. सो इट इज अ पाराबोला भइहाल्यो. अब ए बी र सीको भ्यालु यहाँ कम्पेयर गर्दा एको भ्यालु 1, बीको भ्यालु चाहिँ 2 र सीको भ्यालु चाहिँ 3 भइहाल्यो. ओपननेस, अब 5 क्यारेक्टरिस्टिक्सहरू हामीले फाइन्ड आउट गर्न सक्यो भने कर्व ड्र गर्न सक्छौँ. ओपननेस, ओपननेसको लागि एको भ्यालु ग्रेटर देन 0 छ भने त्यो पाराबोला चाहिँ ओपन अपवर्ड्स हुन्छ. ए इक्वल टु 1 छ विच इज ग्रेटर देन 0 भयो. सो द पाराबोला इज ओपन अपवर्ड्स, माथितर्फ ओपन हुने भयो नि त. यस्तो ओपन हुने भयो, यस्तो खाले हुने भयो. एउटा फर्स्ट प्रोपर्टी त हामीले फर्स्ट क्यारेक्टरिस्टिक्स हामी पत्ता लगाइसक्यौँ. अब यसको हामी भर्टेक्स फाइन्ड आउट गरौँ. भर्टेक्स फाइन्ड आउट गर्ने बेला एचके रेडिमेड हामीसँग फर्मुला छ. एचके इज इक्वल टु -b/2ac 4ac -b² / 4a. हामीसँग एबिसी तिनवटैको भ्यालु छ. यहाँ भ्यालु पुट गर्दै क्यालकुलेसन गर्दै -1 2 आयो. भर्टेक्स पनि हामीले पत्ता लगाउँ. भर्टेक्स भनेको किन हो त बेन्डिङ पोइन्ट हो. हेरी यो पोइन्ट भनेको कति पत्ता लगाउँ हामीले? -1 2 भन्ने पत्ता लगाउँ. अब यो बेन्डिङ पोइन्ट पत्ता लगाउँदा बित्तिकै हामी एक्सिस अफ पाराबोला भनेर भन्छौँ. यो पाराबोलालाई 2 भागमा डिभाजन गर्ने एउटा लाइन पत्ता लगाउँछौँ, एक्सिस पत्ता लगाउँछौँ. एक्सिस भनेको केले दिन्छ? द लाइन एक्स बराबर एच भनेको एक्सिस हो. एचको भ्यालु हामी भर्खरै निकालेको छौँ, एच इक्वल टु -1 निकालेको छौँ. त्यही भएर एक्स इक्वल टु -1 इज अ एक्सिस अफ पाराबोला भयो भनेपछि एक्स इज इक्वल टु 1. हेरी यो लाइन चाहिँ एक्स इक्वल टु 1 लाइन भयो. यस्तो खाले पाराबोला बनिसक्यो, एक्स इक्वल टु -1 भन्ने पाराबोला बनाइसक्यो. अब हामीले यसलाई ग्राफमा देखाउन मात्र बाँकी छ. रफली चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरो थाहा भयो. अब यो त थाहा भयो, तर यी पोइन्टहरू यसका पोइन्टहरू दुईवटासम्म पोइन्टहरू कहाँ कहाँ पर्छन् भनेर लिने. अब एक्स इन्टरसेप्टलाई कहाँ काट्छ र वाई इन्टरसेप्टलाई कहाँ काट्छ भन्ने कुरा मात्र फाइन्ड आउट गर्नुपर्ने छ. यो कर्वले अब एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट कहाँ काट्छ भन्ने कुरा पत्ता लगाउनुपर्ने छ. द लाइन एक्स बराबर एच एक्स इक्वल टु -1 इज एक्सिस अफ पाराबोला 1. आई पाराबोला इज अ सिमेट्रिक अबाउट एक्सलाई एक्सिस अफ पाराबोला भन्नु र सिमेट्रिक अबाउट एक्स इक्वल टु -1 भनेको एउटै हो कुरा है. यसले सिमेट्रिक भनेको यो दुईवटा भागमा विभाजन गरिरहेको छ यहाँ. अब यसलाई यो माथिका एउटा 2 र 3 प्रोपर्टीको आधारमा थोरै मात्र ड्र गर्ने प्रयास गरौँ. जस्तो कि यसले भनिसक्यो हामीले ओपननेस भनेर भनिसक्यो. ओपननेस त माथि फर्किन्छ, अपवर्ड्स पाराबोला चाहिँ ओपन अपवर्ड्स हुन्छ भन्ने कुरो थाहा भयो. अब भर्टेक्स छ हामीसँग -1 र 2. भर्टेक्सलाई ड्र गरौँ. -1 र 2 1 0 -1 यहाँ भयो ल. 1 2 हेर यहाँ गयो, हेर यहाँ रहेछ भर्टेक्स भनेको. भर्टेक्सलाई पोइन्ट आउट गरौँ. भर्टेक्स भनेको हेर यहाँ भयो -1 2. भर्टेक्स यहाँ भयो -1 2. अब हामीसँग एक्सिस अफ पाराबोला छ एक्स इक्वल टु -1. यसलाई पनि ड्र गरौँ. एक्स इक्वल टु -1 भनेको यो, एक्स इक्वल टु -1 भनेको हेर यहाँ पर्छ यो लाइन हो. एक्स इक्वल टु -1 प्यारल टु वाई एक्सिस हुन्छ. ड्र गरिहालौँ.
अब हामीसँग एक्सिस अफ प्याराबोला यहाँसम्म भइसक्यो. भर्टेक्स हेरी भर्टेक्स कहाँ थियो हेरी यहाँ थियो भनेपछि बेन्ड हुने भनेको त यहीँबाट हो. अब भर्टेक्स यस्तो अब कर्भ चाहिँ माथि फर्किन्छ भन्ने कुरो थाहा छ. कर्भ चाहिँ यस्तो हुन्छ है भन्ने थाहा छ. अब यो कर्भले एक्स एक्सिसलाई कहाँ काट्छ वाई एक्सिसलाई कहाँ काट्छ त्यो हेर्न बाँकी छ. त्यसको लागि के पत्ता लगाउनु के फाइन्ड आउट गर्नु पऱ्यो भन्दाखेरि हामीले एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट फाइन्ड आउट गर्नु पऱ्यो. त्योभन्दा अगाडि डोमेन र रेन्ज पनि हामीसँग छ. त्योभन्दा अगाडि डोमेन डोमेन चाहिँ प्याराबोलाको माइनस इन्फिनिटी इन्फिनिटी हुन्छ. रेन्ज भनेको ए इज ग्रेटर देन हुँदाखेरि क्लोज इन्टरभल के ओपन इन्टरभल इन्फिनिटी हुन्छ. के को भ्यालु हामीले फाइन्ड आउट गरेका छौँ भर्टेक्स पत्ता फाइन आउट गर्दाखेरि टू के को भ्यालु टू फाइन आउट गरेका छौँ. ए टू लिएर मैले यहाँ राखिदिएँ टू टू इन्फिनिटी भइहाल्यो. अब इन्टरसेप्ट फाइन आउट गरौँ. इन्टरसेप्टको लागि के गर्ने यक्स इन्टरसेप्ट फाइन आउट गर्नको लागि पुट वाई इज इक्वल टु इन इक्वेसन वान वाई इक्वल टु जिरो राख्ने हो. कहाँ राख्ने त इन इक्वेसन वान. वानमा राख्दाखेरि के हुन्छ त भन्दाखेरि सोलु सल्भ गर्दै जाउँ. सल्भ गर्दै जाँदा यसले रियल भ्यालु जान दिँदैन यसरी इमेजिनेरी भ्यालु दिन्छ. इमेजिनेरी भ्यालु दिनु भनेको त्यो पारावालाले यक्स इन्टरसेप्टलाई कटै गर्दैन. ए यो यसरी जाने हो माथि जाने भने यसरी यक्स इन्टरसेप्ट यक्स यक्स यता यक्स एक्सिस यता छ भनेपछि यक्स एक्सिसलाई कट नै गर्दैन. ए हामीलाई थाहा भयो यक्स एक्सिसलाई कट नगरिसकेपछि यो भर्टेक्सबाट अब बेन हुन्छ. अब वाई इन्टरसेप्ट हुई डज नट गिभ द रियल भ्यालु अफ यक्स सो देयर इज नो यक्स इन्टरसेप्ट कट डज नट कट द वाई एक्सिस भन्ने कुरा पनि थाहा भयो. अब वाईको भ्यालु जिरो राख्दाखेरि एक्सको भ्यालु चाहिँ जिरो आएको भएको ओरिजिनबाट हुन्थ्यो त्यही भएर ओरिजिनबाट जाँदैन भन्ने कुरो पनि थाहा भइसक्यो. अब वाई इन्टरसेप्ट फाइन आउट गर्नको लागि एक्स इक्वल टु जिरो पुट गरौँ. एक्स इक्वल टु जिरो वानमा पुट गर्दाखेरि वाईको भ्यालु थ्री आउँछ. वाईको भ्यालु थ्री आउनु भनेको वाई इन्टरसेप्ट थ्री हुनु हो भनेपछि द प्याराबोला इज पासेस थ्रु द पोइन्ट जिरो थ्री. जिरो थ्री भन्ने पोइन्टबाट पास हुँदो रहेछ भनेपछि जिरो थ्री जिरो जिरो वान टू थ्री हेरी यहाँबाट पास हुँदो रहेछ प्याराबोला. अब यसरी ड्र गर्न सकिने भयो यसरी जाने भयो भनेपछि अब यो लाइनले त सिमेट्रिक लाइन हो. यो लाइन त सिमेट्रिक लाइन हो. यता जसरी गर्छ हेरि यहाँ यता यता पनि त्यस्तै जान्छ भन्ने मान्यतामा हामीले ड्र गर्न सकियो यसरी. अब सफ्टली यो त मैले रफली गराएँ. अब सफ्टली तलको फिगर हेरौँ राम्रोसँग बुझ्नको लागि. हामीले यो कर्भ फर्स्ट क्यारेक्टरिस्टिकमा ओपननेस अपवर्ड हुन्छ भनेर त्यही भएर अपवर्ड भयो. त्यसपछि हामीले भर्टेक्स फाइन आउट गरेछौँ माइनस वान र टू. त्यो भर्टेक्सको कुरा मैले यहाँ लेखेँ. भर्टेक्सले यहाँ मैले पोइन्ट आउट गरेँ. त्यसपछि यक्स इक्वल टु माइनस वान भन्ने एक्सिस हुन्छ त्यसलाई पनि यहाँ ड्र गरौँ. यसरी यक्स इक्वल टु माइनस वान भन्ने यसरी ड्र गर्न मिल्यो. अब यसलाई थोरै डट गराइदिउँ डट फर्ममा गराइदिउँ. यो एक्सिस अफ प्याराबोला हो. सिमेट्रिक अबाउट द लाइन एक्स इक्वल टु वान भने पनि भयो. यसलाई एक्स बराबर माइनस वान र त्यसपछि हामीले फाइन आउट गरेका थियौँ डोमेन रेन्ज. त्यस्तै हामीले फाइन आउट गरेका थियौँ यक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट फाइन आउट गरेछौँ. यक्स इन्टरसेप्टको लागि यक्सको भ्यालु रियल भ्यालु आएन. यक्सको भ्यालु रियल नआइसकेपछि यो कर्भले यो प्याराबोलाले यक्स यक्स एक्सिसलाई छुनिजै भएन. अनि वाई इन्टरसेप्ट फाइन आउट गर्दाखेरि वाई हामीले जिरो थ्री भन्ने पोइन्ट पाएका थियौँ वाई इक्वल टु थ्री र यसले यहाँ पार्ने भयो. यी दुईवटा पोइन्टको आधारमा हामीले कर्भ ड्र गऱ्यौँ. यसरी कर्भ जाने भयो भनेपछि यो लाइनले सिमेट्री यो लाइन भनेको सिमेट्री लाइन हो भनेपछि यो कर्भलाई ठ्याक्क यता जस्तो भएर गइरहेको थियो यता पनि त्यस्तै सेपमा जान्छ भने दुईवटा ठिक दुई भागमा डिभिजन गर्छ भनेपछि यतापट्टिको त्यसै ड्र गर्न सकिने भयो. पुनः यी बाँकी प्याराबोलाका क्वेसनहरू अर्को भिडियोमा बनाइने छन्. साथै क्युबिक फङ्सन लगारिदम फङ्सन ट्रिग्नोमेट्रिक फङ्सनको पनि ग्राफ अर्को भिडियोमा म लिएर आउनेछु. त्यति बेलासम्मको लागि बिदा चाहन्छु. नमस्कार.